सर 1 मिनेट है अनि सुरु गरिहाल्नु हैन। ओके, नो प्रब्लम। हुन्छ सर, अब कार्यक्रम सुरु गरौँ होला। हेलो एभ्रिवान, नमस्ते एन्ड गुड आफ्टरनुन। कोभिड-19 को यस महामारीमा तपाईहरु सबैजना अहिलेसम्म सुरक्षितै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला भन्ने आशा लिएको छु। आज हामीले त्रिभुवन विश्वविद्यालय सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट स्टुडेन्ट च्याप्टरको तर्फबाट फेरि पनि हजुरहरु सामु एउटा वेबिनार सिरिज लिएर उपस्थिति भएका छौं र यस वेबिनार सिरिजमा उपस्थिति हुनुहुने सम्पूर्ण विद्यार्थी दाजु दिदी तथा सम्पूर्ण पार्टिसिपेन्ट साथीहरु विभिन्न विश्वविद्यालय युनिभर्सिटी कलेजहरु तथा विभिन्न संघ संस्थाबाट रजिस्टर गर्नुभएको थियो। उहाँहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस वेबिनार सिरिजको टपिक्स रहेको छ कमन टेक्निक्स अफ साइन्टिफिक आर्टिकल प्रिपरेसन रिडिङ एन्ड राइटिङ भनेर हामीले चाहिँ छ। यसमा हाम्रो चाहिँ प्रेजेन्टर गेस्टको रूपमा हुनुहुन्छ सर डाक्टर उपेन्द्र बराल सर हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट सन् 2018 मा स्थापना भएको एउटा चाहिँ गैर नाफामूलक विद्यार्थी समाज हो। यसले चाहिँ विभिन्न क्षेत्रमा अवेरनेसका क्षेत्रहरू, डिजास्टर रिस्क रिडक्सनका क्षेत्रहरूमा अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्दै स्टुडेन्ट लिडरशिपका क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यो कुरा हजुरहरूलाई विदितै छ, नयाँ जोडिने साथीहरूलाई पनि यो जानकारी भयो। र हाम्रो आज प्रेजेन्टर गेस्ट डाक्टर उपेन्द्र बराल सर चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ इन्स्टिट्युट अफ तिब्बतियन प्लेटो रिसर्च चाइना एकाडेमी अफ साइन्स बेजिङमा र उहाँले चाहिँ इस्टर्न हिमालयको बारेमा एकदमै धेरै शोधपत्रहरू अध्ययनहरू गर्नुभएको छ र रिसर्चहरू पनि 25 भन्दा बढी रिसर्च पेपरहरू निकाल्नु भएको छ। म सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे र आजको यस वेबिनार सिरिजमा उपस्थिति हुनुहुने सम्पूर्ण पार्टिसिपेन्ट साथीहरूलाई आफ्नो माइक्रोफोन चाहिँ म्युट गरेर राखिदिनु होला, माइक्रोफोन तथा भिडियो। यदि तपाईका केही जिज्ञासा भयो भने हाम्रो सेसनको अन्त्यमा हामीहरूले क्वेशन एन्सर सेसन राख्ने छौं, त्यहाँ डिस्कसन गर्ने नै छौं। तपाईहरुलाई सोध्न मन लागेको कुरा तपाईहरुले ह्यान्ड राइज गरेर पनि सोध्न सक्नुहुन्छ र च्याट बक्समा पनि तपाईहरुले लेखेर छोड्न सक्नुहुन्छ र हाम्रो कार्यक्रम पूर्णतः रेकर्डेड छ र फेसबुक लाइभ पनि छ। तपाईहरुले फेसबुक लाइभ मार्फत पनि हेर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै यो फ्लोर चाहिँ म उपेन्द्र बराल सरलाई हस्तान्तरण गर्न चाहन्छु। सर धन्यवाद भाइ। नमस्कार सबैजनालाई। मेरो आवाज त सुनिरहेकै होला, सबैजनासँग क्लियर नै होला। मैले चाहिँ आज बेसिकली हाम्रो स्कलर जो चाहिँ ब्याचलर मास्टर्स गर्दै हुनुहुन्छ, जो भर्खरै सक्नु भएको छ, जसलाई चाहिँ पेपर राइटिङको बारेमा थोरै बेसिक नलेज भयो, म पनि अलिकति लेख्थेँ, अलिकति मेरो पनि त डेटा थियो, म पनि त एक्सप्लोर गर्थेँ भन्ने जस्तो हुनेलाई चाहिँ मैले अलिकति यो धेरै कस्तो भने फर्मल पनि हैन, हामीले एज अ इन्फर्मल टाइपको चाहिँ अब कसरी पेपर लेख्ने त, कसरी सुरु गरौँ त भनेर तपाईहरुलाई चाहिँ अलिकति इजी होस्, इजी गोइङ होस् भनेर मैले थोरै, धेरै पनि छैन, थोरै लगभग आधा घण्टामा सकिन्छ होला। त्यो भन्दा पछि हामी 1-1.5 घण्टा डिस्कसन पनि गर्न सक्छौं। सर साउन्डमा अलिक नोइज आइरहेछ, अलिक सुन्नु क्लियर भएको छैन? साउन्ड त आइरहेछ तर अलिक नोइज आइरहेछ, क्लियर भएन जस्तो लाग्छ। के गर्नु त पकाउँदै एउटा हेडफोन, मेरो हेडफोनबाट सुनिएन कि फेरि मेरो हेडफोनमा प्रब्लम भयो जस्तो लाग्यो। भोल्युम सानो बनाइदिनु। हजुर भोल्युम अलिकति सानो बनाइदिनु न, अनि हुन्छ कि। मेरो भोल्युम माइक्रोफोनको भोल्युम भन्नु त? हजुर अलिकति क्यार आउँदैन कि, सानो बनाइदिनु भने। अलि टाढोबाट गऱ्यो भने कम आउँछ। अलिक क्लियर सुनिएछ त? अलिक क्लियर छ कि कस्तो छ त? सुन्न त सुनिरहेछ सर, त्यो अलिक नोइज आइरहेछ अलि। एउटा अर्को उपाय हुन्छ, एकैछिन है, ब्लुटुथ एउटा जोडी हेर्नु पर्यो हुन्छ कि। अहिले
अलिक क्लियर छ कि हजुर सर अहिले सुन्दैछ कि कस्तो छ त अहिले ठिकै छ सर अघि भन्दा अलिक अलिक बेटर आछ सर अहिले अलिक बेटर छ है एकैछिन आउनु पनि यो आयो भने अलिक क्लियर हुन्थ्यो कि एक सेकेन्ड ल अनि यहाँ चाहिँ कस्तो भने बेसिकली कसरी पेपर लेख्ने अब अलिकति सुरु गरौँ त भन्ने हिसाबमा चाहिँ मैले अलिकति एक्सप्लोर गराउन खोजेको हो तपाईँहरूलाई होइन खासै पनि होला जस्तो छैन अहिले बुझ्दैन भने फेरि गरौँला नि त्यसलाई रिपिट गरौँला अहिले पिपिटीमा बुझिन्छ होला मोस्ट प्रोबाब्ली बुझिएन भने के उपाय लाउला है त हुन्छ सर अनि यो चाहिँ कस्तो भने अब पेपर राइटिङ इजी टास्क पनि होइन अब त्यति कम्प्लेक्स टास्क पनि होइन तर सबभन्दा पहिला चाहिँ हामीले चाहिँ पेपर कसरी पढ्ने भन्ने कुरा चाहिँ जेनरली बुझौँ भन्ने हिसाबमा मैले चाहिँ थोरै आफूले आफ्नो नलेज सेयरिङ गर्न खोजेको तपाईँहरूलाई होइन अब पिपिटीतिरै लागौँ नि त अनि त्यो हुँदाखेरि अलिकति बुझिन्छ अनि पछि डिस्कसन अलिक बरु लङ फेजमा गरौँला है हुन्छ सर share screen PPT आयो त आउँदैछ सर आयो सर योमा चाहिँ योमा बेसिकली हामीले चाहिँ आज मैले चाहिँ कुरा के गर्न खोजेको भने पेपर मेन कुरा पेपर कसरी पढ्ने र पेपर लेख्ने कसरी त पहिलो कुरो त हामीले पढ्नै जान्नु पर्यो होइन अरूले लेखेका कुराहरू कसरी पढ्ने त सरर पढ्दाखेरिमा के कुरालाई चाहिँ अलिकति इम्फोसाइज दिने के कुरा चाहिँ अलिकति आफ्नो फोकसको हो कि होइन भन्ने कुरा कसरी पत्ता लगाउने भन्ने कुरा एउटा भयो अनि त्यसपछि आफूले पेपर कसरी लेख्नु भयो अनि पेपर लेख्ने बेलामा चाहिँ प्लागरिजम साइटेसनका कुराहरू अर्काको कुरा सालेका अथवा अरूको अनलाइन पब्लिस भएका डेटाहरूबाट एक्सट्र्याक्ट गरेको इन्फर्मेसनहरू कसरी लेख्ने अनि त्यसलाई कसरी साइट गर्ने भन्ने कुराहरू चाहिँ म अलिअलि हिस्ट्री भन्छु तपाईँहरूलाई अनि त्योभन्दा पछि चाहिँ अब हामी गएर चाहिँ तपाईँहरूको प्राइम फोकस चाहिँ थेसिसको टाइटल कसरी छान्ने अथवा पेपरको टाइटल कसरी छान्ने कुन टाइटल राख्दा चाहिँ बेटर हुन्छ होला कस्तो टाइटलले चाहिँ इन्फर्मेटिभ हुन्छ भन्ने कुराहरू चाहिँ अलिकति योभन्दा पछि चाहिँ हामी डिस्कस गर्छौँ है त यो माथि यो हाउ टु रिड अ साइन्टिफिक पेपर भन्नेबाट सुरु गरेँ मैले अब के हुन्छ भने पेपर त बेसिकली तपाईँहरूलाई अभियसली डाउनलोड गर्न त कहाँबाट डाउनलोड गर्ने भनेर त जान्नुभएको होला है अब त्यही भएर मैले म एकचोटि तपाईँहरूलाई सेयर गरिहालेँ गुगल स्कलर अथवा साइन्स डाइरेक्ट अथवा स्प्रिङ्गो यस्ता मल्टिपल छन् सर्च इन्जिनहरू जसमा चाहिँ तपाईँहरूले पेपर खोज्न सक्नुहुन्छ पेपर खोज्दा चाहिँ के आधारमा चाहिँ खोज्ने कसरी पेपर खोज्दा आफूले भनेको कुरा ठ्याक्क भेट्टाइन्छ भन्दाखेरिमा एउटा टाइटल फिजिबल हुनु पर्यो तपाईँहरूले मिल्ने टाइटल अथवा त्यो पेपरमा भएका किवर्ड फर इक्जाम्पल यहाँ हेर्नुहोस् त आधा भल्कानिक रक्स इस्टर्न हिमालय जियो केमिस्ट्री यस्तो लेखेको छ नि युपिबिएच यिनीहरूसँग तपाईँको रिलेटेड छ भने चाहिँ योबाट चाहिँ तपाईँहरूले चाहिँ पेपर डाउनलोड गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ अब के हुन्छ भने एब्स्ट्राक्ट यो ओभरअल एब्स्ट्राक्ट हेरेर पनि तपाईँहरूले पेपरलाई चाहिँ आफूलाई फिजिबल छ कि छैन भन्ने कुराहरू डाउनलोड गरे आफूलाई चाहिने हो भने डाउनलोड गर्न सक्नुहुन्छ किन यस्तो गरिन्छ भन्दा अब हेरौँ एउटा फर इक्जाम्पल यो हेरौँ कहाँ गयो त योमा तपाईँहरूले यसरी खोल्नु भयो भने फर इक्जाम्पल अथरलाई मेरै पेपर खोज्नु भयो भने उपेन्द्र बराल भनेर खोज्नु भयो फर इक्जाम्पल भने पेपर आउँछ यो पेपर त तपाईँहरूलाई फ्रीली एभाइलेबल हुँदैन यिनीहरू यहाँ लिस्टिङ भएको पेपरहरू खोज्नु भयो भने यो पेपर तपाईँहरूले किन भन्छ यहाँबाट गएपछि होइन गेट एक्सेस भन्छ अब यो पेपर तपाईँलाई पैसा तिरेर $40-50 तिरेर किन्नु पर्यो भने किन्ने कि नकिन्ने त आफूलाई फिजिबल छ कि छैन भन्ने तपाईँहरूले यो एब्स्ट्राक्ट पढेर थाहा पाउनु पर्यो यति एब्स्ट्राक्ट पढेपछि त यो एब्स्ट्राक्टले चाहिँ पेपरको बुझी दिन्छ अहिले म तपाईँहरूलाई एकछिनमा भन्छु कसरी दिन्छ यतिको आधारमा चाहिँ तपाईँले पेपर आफूलाई चाहिने हो होइन भन्ने कुरा भएपछि चाहिँ तपाईँहरू के गर्नुहुन्छ अनि बल्ल पेपर डाउनलोड गर्नुहुन्छ यो चाहिँ यस्तै तरिकाको है अब पेपर पढ्नुहोस् अब पेपर त डाउनलोड गर्नु भयो यहाँबाट तपाईँले सबै कुरा हेर्नुभयो भने यो
अब पेपर डाउनलोड गर्नुभयो। अब पेपर डाउनलोड गरेपछि पढ्ने कसरी त भन्दा, अथवा फर इक्जाम्पल सुरुमै हेरौँ एब्स्ट्राक्ट कसरी पढ्ने त। अब एब्स्ट्राक्टमा के लेखेको छ यो देखिएछ नि तपाईँहरूले, देखिएछ क्लियर देखिरहेछ सर। ल अनि अब एब्स्ट्राक्ट टाइटल पढ्नु भयो है। टाइटल पढ्नु जियोन यूपीपी जियोक्रोनोलोजी एज अफ आइसोटोपिक कम्पोजिसन एन्ड पेट्रोजेनेटिक स्टडी अफ आउटडोर भोल्कानिक रक्स अफ इस्टर्न हिमालयन सिन्टाक्सिस नर्थ ईस्ट इन्डिया भनेपछि यसले काम कहाँ गरेछ भन्दा नर्थ ईस्ट इन्डियामा काम गरेछ। नर्थ ईस्ट इन्डियाको आबोरिक भोल्कानिकमा काम गरेछ। के गरेछ भन्दा एच एफ आइसोटोपिक कम्पोजिसन जियोक्रोनोलोजी र पेट्रोजेनेटिक गरेछ। र एपी एनालाइसिसबाट यसले के चाहिँ इम्प्लिमेन्ट गरेछ भन्दा गोन्डाना ब्रेकअप कुन टाइममा भयो भन्ने कुरा चाहिँ यसले देखाएछ। यो स्टडीले ओभरअल देखाएछ भने एउटा टाइटलबाटै तपाईँहरूले चाहिँ के हुन्छ त पेपरको सानो इन्फर्मेसन तपाईँले मेन बुझी कुरा भनौँ न इन्फर्मेसन चाहिँ तपाईँले टाइटलबाट थाहा पाउनुभयो। अब अनि त्यसपछि टाइटलले के दिन पर्यो भन्दा कहाँबाट गर्यो, कहिले गर्यो, कसरी गर्यो भन्ने कुरा चाहिँ यो टाइटलबाटै थाहा भयो। वाट, वेयर एन्ड हाउ, के मेथड लाग्यो, कहाँ गर्यो र कसरी गर्यो र के दियो यसले भने। दस द रिजल्ट एन्ड द कन्क्लुजन। अब तपाईँहरूले चाहिँ पेपर यो पछि हेर्दै गएपछि के हुन्छ भन्दाखेरिमा चाहिँ पछि पेपर पढ्दै गएपछि रिजल्टले चाहिँ कन्क्लुजनलाई एड्रेस गर्छ कि अहिले मैले चाहिँ पेपर नेपालमा अहिले जियोलोजिकल सोसाइटीको पेपर हेर्दा मोस्ट अफ द पेपरमा प्रब्लम चाहिँ के देखेँ भन्दा रिजल्ट एकातिर भयो तपाईँहरूको एउटा ओरिएन्टेसनमा रिजल्ट छ तर तपाईँहरूको कन्क्लुजन चाहिँ डिफ्रेन्ट साइडमा भएर आउँछ। फर इक्जाम्पल तपाईँले ल्यान्डस्लाइडको रिसर्च गर्नुभयो, ल्यान्डस्लाइडको पेपर लेख्नुभयो भने अनि ल्यान्डस्लाइडको रामायण लेख्नुहुन्छ तपाईँले, यो ल्यान्डस्लाइड यस्तो, यो ल्यान्डस्लाइड उस्तो, यहाँ यस्तो छ, यो रक मास यस्तो छ, यस्तो स्लोपमा छ, यसरी स्लरीको रूपमा बगिरहेछ ल्यान्डस्लाइड भन्ने लेख्नुहुन्छ। तर त्यो बुद्धिमा चाहिँ के हुन्छ कन्क्लुजनमा भन्दाखेरिमा चाहिँ ल्यान्डस्लाइडमा ढाँगा यस्तो थियो, ल्यान्डस्लाइड चाहिँ बाटोको छेउमा थियो, ल्यान्डस्लाइड चाहिँ यति डिग्री स्लोपमा थियो भन्ने कुरा मात्रै लेख्नुहुन्छ। बुद्धि कुरा चाहिँ ल्यान्डस्लाइड हो कारणले गएको थियो भन्ने कुरा चाहिँ कन्क्लुजनमा हुँदैन तपाईँको हो। त्यस्तो कुरा दिस इज जस्ट एन एक्जाम्पल है। त्यस्तो कुराहरू चाहिँ पेपरमा इन्क्लुड हुनुपर्छ भन्ने कुरा हो। यही विषयमा चाहिँ यो अलिक नोइज अलिक बढी नै आयो सर। हजुर हजुरले नत्र त्यो बोल्ने स्पिकर चाहिँ मोबाइलबाट युज गरेर ल्यापटपबाट गर्दा हुन्छ नि सर। ल म मोबाइलमा कनेक्ट गर्छु है एकैछिन है त। जिममा बैठाउनु पर्यो नि तपाईँले एकै सेकेन्ड है। त्यस्तो नै गर्न मिल्छ नि म त बिर्सिरहेँ। बुझेँ है हजुर सर। कनेक्ट भयो हेर्नु कनेक्ट हुँदैछ। यता म्युट गरिदिउँ सर। हेलो सुनियो अब? हजुर सर त्यो तपाईले ल्यापटपको स्पिकर पनि अफ गरिदिनु सर। एकैछिन है त म धेरै चलाउनु के फेरि कहाँबाट हुन्छ इनिसिएसन स्टप सेयर गर्नुपर्छ है पहिला। ल भयो त अब भयो? भएको छैन सर त्यो साउन्ड रिटर्न त्यो ल्यापटपको त्यो सर टाइम देखाउँछ नि तल सर त्यहाँनेरि हुन्छ त्यो स्पिकर देखाइरहेछ त्यहाँ क्लिक गरेर त्यसलाई म्युट गरिदिनु न। स्पिकर त मैले बन्द गरिदिसकेँ। रिटर्न आइरहेछ सर साउन्ड ठिकै अहिले अहिलेको भन्दा चाहिँ क्लियर आइरहेछ सर। अलिक पर राख्छु नि त मैले मोबाइललाई। यस्तो हुने भयो नि त म बोलेको साउन्ड मलाई फेरि सुनिने भयो त्यही भएर पनि होला कि।
सरले ल्यापटपबाट नसुनिन पर्नु सर त्यो ल्यापटपको चाहिँ स्पिकर अफ गरिदिँदाखेरि त्यो भइहाल्छ सर। मैले अफ गरिदिन्छु के ल्यापटपको स्पिकर। कम्प्युटर अडियो नै लिभ गर्नुपर्छ ल्यापटपबाट। सरले डिभाइसको स्पिकर अफ गर्नुभयो होला, त्यो जुममा अप्सन छ नि तलपट्टि, त्यो अफ गरिदिनुहोस्। जुममा कहाँनिर हुन्छ र सर म्युटमा एउटा एरो जस्तो होला, त्यसमा क्लिक गर्दा लिभ कम्प्युटर अडियो भन्ने अप्सन हुन्छ, त्यसलाई क्लिक गर्नुपर्छ। अडियो सेटिङमा गएर हेलो अब भयो भयो सर अब अहिले। भयो होला भयो हजुर सर। ल ल जान्नु पनि यस्तै हो कि बुढेसकाल लागिसक्यो अब। ल अब फेरि सुरु गरौँ है त। हुन्छ सर। अनि अब तपाईहरुको के भयो भने अब यहाँ पेपर पढ्दै गएपछि अब पेपरमा चाहिँ के कुरालाई इम्फेसिस दिने अथवा पेपर चाहिँ कसरी पढ्ने भन्ने कुरा चाहिँ पहिला सुरु गरौँ। लेख्नु भन्दा अगाडि अब हामीले पेपर कसरी भेट्ने कसरी डाउनलोड गर्ने भन्ने चाहिँ यो लिंकबाट हेर्नु भयो भने अब गुगल स्कलर साइन्स डाइरेक्ट अब योमा हिमालयन अब तपाईहरुले ल्यान्डस्लाइड इन नेपाल हिमालय भनेर खोज्नुस् अथवा अब फर एक्जाम्पल बसन्तको पेपर खोज्नु पर्यो भने बसन्त अधिकारी भनेर किनोट के भन्छ सर्च इन्जिनमा खोज्नुस्, त्यो अनुसार तपाईहरुले पेपर भेटाइहाल्नुहुन्छ सबैको। अब त्यो अब पेपर त भेटाइयो, अब पेपर डाउनलोड गर्ने कि नगर्ने पढ्ने कि नपढ्ने त त्यो पेपर पढ्दा कसरी पढ्ने भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई थोरै भन्छु यो विषयमा है त। अब यो यही पेपरको एक्जाम्पल हेरौँ। अब पेपर डाउनलोड गरियो, अब म तपाईहरुलाई पेपर मसँग फुल छ तर पहिला हामीले एब्स्ट्र्याक्ट मात्र हेरौँ। अब एब्स्ट्र्याक्ट डाउनलोड गरेपछि यो देखिएछ है, म अलिकति जुम पनि गरिहेरौँ ल। अब एब्स्ट्र्याक्ट डाउन गरेपछि मैले कलर लगाएको छु योमा व्हाट इज न्यू। अब सुरुमा पेपरले के काम गर्यो भन्ने कुराबाट उले एब्स्ट्र्याक्ट सुरु गर्यो। दिस पेपर रिपोर्ट न्यू डेटा न्यू जिर्कन यूपीबी एजेस एन्ड एचएफ आइसोटोपिक कम्पोजिसन अफ द फेल्सिक युनिट अफ द आर्बर भोल्क्यानिक रक्स भनेपछि अब कहाँ यसले के काम गर्यो भन्दा यसको यो रिसर्चको नयाँ कुरा के थियो भन्दा युरानियम लिड र ह्याफेनियम आइसोटोपिक कम्पोजिसन गर्यो फेल्सिक युनिट आर्बर भोल्क्यानिक रकको फेल्सिक युनिटमा। यो रक चाहिँ कहाँ थियो भन्दा इस्टर्न हिमालयन सिन्ट्याक्सिसमा चाहिँ एक्सपोज भएको थियो। र किन चाहिँ यसले यो काम गर्यो भन्दाखेरिमा चाहिँ अब के गर्यो त टु डिस्कस द रिलेसनशिप टु द केरुगेलिन प्लुम एक्टिभिटिज। योसँग चाहिँ यसले इन्टरलिङ्क चाहिँ आर्बर भोल्क्यानिकलाई कसरी गर्न सकिन्छ कसरी गरियो भन्ने कुरा चाहिँ मेरो पेपरले दिन्छ भन्ने कुरा उले सुरु गरे एब्स्ट्र्याक्टमा। भनेपछि पहिलो लाइन पढ्दै तपाईले के थाहा पाउनु भयो भन्दा के काम गरेछ कहाँ गरेछ र त्यो कामले चाहिँ के दिँदो रहेछ भन्ने कुरा थाहा पाउनु भयो भनेपछि अब तपाईहरुले पनि फर एक्जाम्पल कुनै अरु यस्तै रिसर्च गर्नुभयो फर एक्जाम्पल बरा भोल्क्यानिक्सको बारेमा गर्नुभयो भने अब बरा भोल्क्यानिक्समा के काम गर्न सकिँदो रहेछ भन्दा लिड युरानियम लिड र ह्याफेनियम आइसोटोपिक कम्पोजिसन हेर्यो भने चाहिँ के गर्न सकिँदो रहेछ भन्दा यसको चाहिँ म्याग्नेटिक सोर्स म्याग्नेटिक ओरिजिन चाहिँ के रहेछ त कुन म्याग्नेटिक एक्टिभिटीसँग लिङ्क अप रहेछ अथवा पेलियोटेक्टोनिक एक्टिभिटिज कस्तो रहेछ भन्ने कुरा इन्टरलिङ्क गर्न सकिँदो रहेछ भन्ने कुरा आइडिया भयो। भनेपछि तपाईको रिसर्चको अब्जेक्टिभ चाहिँ एबोरा भोल्क्यानिक अथवा भनौँ नेपालको बरा भोल्क्यानिक्सको बारेमा गर्दै हुनुहुन्छ भने बरा भोल्क्यानिक्सको चाहिँ उत्पत्ति कसरी भइरहेछ अथवा बरा भोल्क्यानिक्स चाहिँ कुन चाहिँ मेकानिजमबाट चाहिँ इम्प्लेस भएर आइरहेछ सर्फेसमा चाहिँ एक्सपोज भइरहेछ भन्ने कुरा हेर्न पर्यो भने तपाईले के आइडिया भयो भन्दा लिड र युरानियम अथवा ह्याफेनियम आइसोटोपिक कम्पोजिसन गर्यो भने थाहा हुँदो रहेछ भन्ने कुरा भयो है। अब सँगसँगै के भयो भन्दा अब उसले चाहिँ यो सँगसँगै के भन्दा अब जियो केमिस्ट्री गर्यो। जियो केमिस्ट्रीले चाहिँ यो येल्लो कलरमा चाहिँ अब उसले के गर्यो रिजल्ट दियो लो कन्सन्ट्रेसन अफ LiLe हाई कन्टेन्ट अफ Fe2O3 अरु इन्कम्प्याटिबल इलिमेन्ट्सहरुको चाहिँ यस्तो यस्तो कम्पोजिसन हुन्छ अथवा यो प्याटर्नको चाहिँ यसले बिहेभियर देखाउँछ भन्ने उसले रिजल्ट देखाए यहाँ। अब यो रिजल्टले चाहिँ के सजेस्ट गर्छ भन्दा सजेस्ट सब्स्टेन्शियल कन्ट्रिब्युसन अफ द कोस्टल कन्टामिनेसन एट द टाइम अफ इरप्सन भनेपछि यो डेटाले चाहिँ भन्यौ अब थोरियम र न्युबिडियम CeNB
आरबीजेडआर यिनीहरूको रेसियो एलआरई एचआरईले चाहिँ के दिँदो रहेछ भन्दाखेरिमा चाहिँ यसले चाहिँ क्रस्टल कन्टामिनेसन भएको छ कि छैन त म्याग्मा इरप्सन हुँदाखेरिमा चाहिँ के चाहिँ चेन्जेस भएको रहेछ भन्ने कुरा यसले दिँदो रहेछ भनेपछि जियोकेमिस्ट्रीको डेटाले चाहिँ के हुँदो रहेछ भन्दा म्याग्मामा क्रस्टल कन्टामिनेसन छ कि छैन अथवा प्योर मेन्टल सोर्स हो कि कस्तो म्याग्मा हो भन्ने कुरा चाहिँ जियोकेमिस्ट्रीको डेटाले दिँदो रहेछ भन्ने कुरा थाहा भयो भनेपछि अब तपाईँलाई चाहिँ म्याग्माको फिनोमिनन हेर्न पर्यो पेट्रोजेनेसिस हेर्न पर्यो भने के गर्न पर्दो रहेछ भन्दा जियोकेमिस्ट्री गर्न पर्दो रहेछ है भन्ने कुरा थाहा भयो है। अब त्यो सँगसँगै के गर्यो त यसले ह्याफिनियम आइसोटोपिक गर्यो। ह्याफिनियम आइसोटोपले चाहिँ के दिँदो रहेछ भन्दा सजेस्टिङ ओल्ड क्रस्टल एसिमुलेसन इन्डर जेनेसिस भनेपछि प्यारेन्टियल म्याग्मा चाहिँ पुरानो क्रससँग एसिमुलेट भएर अथवा एमलगमेटेड भएर आएको हो कि नयाँ क्रससँग हो कि ओसियनिक क्रससँग हो कि अथवा डिप सिटेड मेटलसँग हो कि कस्तो चाहिँ यसको चाहिँ यो हामीले स्टडी गरेको म्याग्मा अथवा भोल्क्यानिक रकको चाहिँ क्रस्टलसँग अझ लोवर क्रस्ट अप्पर क्रस्ट अथवा मेन्टलको पार्टसँग चाहिँ कस्तो रिलेसन छ त भन्ने कुरा चाहिँ केले दिँदो रहेछ भन्दा ह्याफिनियम आइसोटोपिक रिजल्टले दिँदो रहेछ भनेपछि तपाईँहरूलाई चाहिँ अब यो रिजल्ट चाहियो तपाईँहरूको मेन रिसर्च अब्जेक्टिभ चाहिँ क्रस्टल कन्टामिनेसन छ कि छैन अथवा प्योर मेन्टल सोर्स हो कि होइन भन्ने कुरा गर्न पर्यो भने तपाईँहरूलाई ह्याफिनियम आइसोटोपिक गर्न पर्दो रहेछ भन्ने अलिकति आइडिया हुनु पर्यो। अब प्राइमेरीली तपाईँहरूको यति गरिसकेपछि यहाँ माथिदेखि यो तलसम्म तपाईँहरूको रिजल्ट भइसकेपछि अब के दिन्छ त तपाईँहरूको यो पुरै डेटाले के दिन्छ भन्ने कुरा एक लाइनमा लेख्नु पर्यो, एक लाइन दुई लाइनमा है। अब यसले के लेख्यो त मोर स्पेसली वाट द रिजल्ट इज, अब यति त लेख्नुभयो अब क्रस्टल कन्टामिनेसन भएछ अनि त्यसपछि चाहिँ अब यो एजमा चाहिँ 132 मिलियन इयर्समा चाहिँ आएर चाहिँ म्याग्मा इरप्सन भएछ क्रस्टल कन्टामिनेसन भएर सर्फेसमा आएछ भन्ने कुरा तपाईँहरूले भयो भने अब यसलाई चाहिँ समराइज गरेर चाहिँ एउटा लाइनमा लेख्न पर्यो यो कारणले चाहिँ यसरी चाहिँ म्याग्मा यो टाइममा इरप्सन भयो यसले चाहिँ यसरी सर्फेसमा आएर अहिलेको प्रेजेन्ट फर्ममा अहिले म्याग्मा छ अथवा भोल्क्यानिक रक चाहिँ अहिले छ भन्ने कुरा भयो। अब यहाँ चाहिँ के द स्टडी वाज सपोर्ट दिस स्टडी द सपोर्ट द आइडिया अफ द केरिबियन प्लुम एक्टिभिटी अ लार्ज स्केल अफ इस्टर्न इन्डिया वेस्टर्न अस्ट्रेलिया एन्ड एन्टार्क्टिका ड्युरिङ अर्ली स्टेज अफ गोन्डवाना ब्रेकअप भनेपछि अब उसको रिजल्टको यो माथिका फाइन्डिङहरूको बुझी कुरा चाहिँ के रहेछ त उसको मेन रिसर्च अब्जेक्टिभ के हो त भन्ने कुरा चाहिँ के रहेछ भन्दा गोन्डवाना ब्रेकअप हुँदाखेरिमा चाहिँ म्याग्मा इरप्सन भएको रहेछ। यो म्याग्मा इरप्सन चाहिँ अहिलेको प्रेजेन्ट फर्ममा चाहिँ आबोरा भोल्क्यानिक नाममा रहेछ र यो आबोरा भोल्क्यानिक चाहिँ इन्टरलिङ्क कुनसँग रहेछ भन्दाखेरिमा चाहिँ केर्लिङ प्लुम एक्टिभिटीसँग रहेछ। अब यो केर्लिङ प्लुम चाहिँ इटसेल्फ चाहिँ के हुन्छ भन्दा वेस्टर्न एन्टार्क्टिका अस्ट्रेलिया इन्डिया जब रिफ्टिङ भयो रिफ्टिङ भएको बेलामा चाहिँ यो म्याग्मेटिक एक्टिभिटिज भएको थियो र यो म्याग्मेटिक एक्टिभिटिज चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ के रहेछ भन्दा आबोरा भोल्क्यानिकसँग लिङ्क अप रहेछ अथवा आबोरा भोल्क्यानिक चाहिँ के रहेछ त यही टाइमको एउटा म्याग्मेटिक सोर्स हो रहेछ भन्ने कुरा यसले भन्यो। अब तपाईँहरूले पेपर लेख्दा पनि एब्स्ट्र्याक्ट भनेको चाहिँ के हुन्छ भन्दा ओभरअल एउटा पेपर नै हो है। अब यो पेपरमा के लेखेछ भने ओभरअल पेपर कसरी भयो भन्दा यसले मेथोडोलोजी पनि लगायो के मेथड लायो भन्ने कुरा लिड युरानियम लिड र ह्याफिनियम आइसोटोपिक रेसियो निकाल्यो त्यसपछि जियोकेमिस्ट्री गर्यो र यसले के भन्दा मेथड पनि थाहा भयो। अब के गर्यो भन्दा यसले चाहिँ केसँग लिङ्कअप गर्यो भन्दाखेरिमा चाहिँ यसले उसको रिजल्टले के दियो भन्दाखेरिमा यो चाहिँ म्याग्मेटिक सोर्स कसरी आयो र म्याग्मेटिक सोर्सको कुन चाहिँ पुरानो म्याग्मेटिक एक्टिभिटिजहरूसँग लिङ्कअप छ भन्ने कुरा चाहिँ यो ओभरअल पेपरले दियो भनेपछि एब्स्ट्र्याक्टले दियो भनेपछि तपाईँले एब्स्ट्र्याक्ट पढेपछि पेपरभित्रको पुरै गुदी एब्स्ट्र्याक्टमा थाहा पाउनु भयो। अब तपाईँले यहाँभन्दा मुनि गएपछि के हुन्छ भन्दा सबै त्यही कुरालाई इलाबोरेट गरेर लेख्ने कुरा हो है। अब अर्को के हुन्छ भन्दा अब यतिमा चाहिँ तपाईँले के बुझ्न पर्यो भन्दा तपाईँले कुनै पनि पेपरको एब्स्ट्र्याक्ट लेख्नुभयो अब पेपर अब पब्लिस गर्नलाई लेख्नुभयो भने तपाईँले के गर्नु पर्यो भने त्यसमा के कुरा चाहियो भन्दा तपाईँले के मेथड लाउनु भयो र तपाईँहरूको त्यो मेथड लाउँदा के रिजल्ट तपाईँले पाउनुभयो र त्यो रिजल्टले चाहिँ के दिन्छ त तपाईँहरूको रिसर्च अब्जेक्टिभलाई कसरी मिट गर्छ त त्यो कुराले भन्ने कुरा चाहिँ तपाईँहरूले एब्स्ट्र्याक्टमा खुलाउनु पर्यो। भनेको रिजल्टले चाहिँ कन्क्लुजन तपाईँहरूले मेन रिसर्च अब्जेक्टिभ राखेको भनौँ यो पेपरमा के छ त इरप्सन अफ implication of eruption during breakup of eastern Gondwanaसँग लिङ्क अप
तपाईको यो पेपरमा यति डेटाले चाहिँ यो रिजल्टसँग लिङ्क अप गर्छ कि गर्दैन, दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ योबाट क्लियर हुनु पर्यो। अब यसले यहाँ के लेखेको छ त 132 MA एज आयो। 132 MA भनेको चाहिँ के हो भन्दा गोन्डवाना ब्रेकअप भएको इभेन्टको टाइम हो हैन, अर्ली क्रिटासियस पिरियड हो। त्यतिखेर चाहिँ के हुन्छ भन्दा गोन्डवाना ब्रेकअप भएको थियो भनेपछि यो म्याग्मेटिक रकको एज पनि यही आउनु, सोर्स चाहिँ के हुन्छ क्रस्टल कन्टामिनेसन सोर्स हुनुले चाहिँ के देखाउँछ भन्दा यो चाहिँ गोन्डवाना ब्रेकअप भएकै इभेन्टतिरको पालाको हो भन्ने कुरा देखाउँछ भने चाहिँ के भयो भन्दा तपाईहरुको रिसर्च फाइन्डिङले चाहिँ रिसर्च अब्जेक्टिभलाई मिट गर्यो भनेपछि रिजल्टले चाहिँ के गर्यो त कन्क्लुजनलाई चाहिँ मिट गर्यो, एक्सेप्टेबल भयो, रिजल्ट र कन्क्लुजन म्याच अप भयो भन्ने कुरा है। अब किवर्ड कसरी छान्ने भन्दाखेरिमा किवर्ड चाहिँ के हुन्छ भन्दा तपाईँ पेपर कसैले खोज्न पर्यो भने उसले के जान्छ भन्दा आबोरा भोल्क्यानिक रक हान्यो भने यो पेपर तपाईको लिस्टिङमा देखाउनु पर्यो भनेपछि इस्टर्न हिमालयमा कसैले काम गर्दैछ भने इस्टर्न हिमालय हान्ने बित्तिकै तपाईको पेपर लिस्टिङमा आउँछ। जियो केमिस्ट्री तपाईले गर्नुभयो, कसैले जियो केमिस्ट्री गर्दैछ भने उसले चाहिँ जियो केमिस्ट्री कसरी गर्ने रहेछ भनेर पेपर सर्च गर्यो भने तपाईको यो पेपर आउने हो। यस्तै के हुन्छ भन्दा किवर्डले चाहिँ के गर्छ भन्दा तपाईको पेपरमा भएको कुराहरूलाई रिप्रेजेन्ट गर्छ अथवा तपाईको भन्दा पछि कसैले तपाईको त्यही रिसर्चमा त्यही फिल्डमा त्यही एरियामा काम गर्न पर्यो भने उसले पेपर खोज्न पर्यो भने यही किवर्डको आधारमा चाहिँ सर्च इन्जिनले पेपर देखाउँछ तपाईको है। अब इन्ट्रोडक्सन लेख्दाखेरिमा चाहिँ अब पढ्ने बेलामा कस्तो हुन्छ भने अब तपाईहरुले के कुरा ध्यान दिन पर्यो भने हरेक सेन्टेन्सको हरेक अपकमिङ सेन्टेन्स अथवा अगाडि गएको सेन्टेन्सहरुसँग लिङ्क अप हुन्छ। अब यसले के लेखेछ यहाँ भन्दा आबोरा भोल्क्यानिक्स कहिले उत्पत्ति भयो, कसरी भयो र अब पेपरमा कन्ट्रोभर्सी किन रिसर्च गर्ने भन्ने कुरा चाहिँ तपाईले इन्ट्रोडक्सनमा लेख्या हुनुपर्छ। अब भनौं फर एक्जाम्पल तपाईहरुले चाहिँ शिवालिकको काम गर्नुभयो, ल तीनौ खोला सेक्सनमा काम गर्नुभयो, तीनौ खोला सेक्सनको ल्यान्डस्लाइडमा काम गर्नुभयो भने अब शिवालिकको ल्यान्डस्लाइडमा काम गर्नुभयो भने त्यहाँ त हजारौंले काम गरे हुन्छन्। अब तपाईको काम चाहिँ किन एक्स्ट्रा छ भन्ने कुरा चाहिँ यो इन्ट्रोडक्सनमा लेख्या हुनुपर्छ। भनेपछि के हुनु पर्यो यसले यस्तो यसले लेखेछ नि, यहाँले अथाह लेखेछ यहाँ अब जियो केमिस्ट्री काम गर्नेले चाहिँ यसको एज यति भन्छ, त्यसपछि अर्कोले चाहिँ ओल्ड पेट्रोजोइक एज भन्छ अथवा त्यो भन्दा पछि अर्को रिसर्च गर्नेले चाहिँ अप्पर पेलिसियन देखि अर्ली इओसिन, कसैले चाहिँ क्रिटासियस लेट क्रिटासियस एज भन्छ। यो कारणले चाहिँ के हुन्छ भन्दा यो भोल्क्यानिक रकको एज चाहिँ स्टिल कन्ट्रोभर्सी छ, यो चाहिँ कसैले पनि एक्ज्याक्ट रिजल्ट दिन सके छैन। त्यस कारणले चाहिँ के हुन्छ भन्दा द इम्प्लेसमेन्ट अफ द आबोरा भोल्क्यानिक रक इज स्टिल एन अनसल्भ इस्यु भनेपछि उसले यति माथि भाका बाँध्यो, एले यस्तो भन्यो, बीले यस्तो भन्यो, सीले यसो भन्छ, डीले के भन्छ यो एजमा इरुप्सन भएको भन्छ, ईले चाहिँ म्याग्मेटिक सोर्स चाहिँ मेटल सोर्स हो भन्छ। यसरी उसले पुरा भाका बाँध्यो। यसो भन्दा के भयो भन्दाखेरिमा चाहिँ अब धेरैले धेरै कुरा भनेपछि यो चाहिँ के भन्छ स्टिल डाउटफुल छ, कसैले पनि एउटा एक्ज्याक्ट रिजल्ट दिन सके छैन। र एक्ज्याक्ट रिजल्ट चाहिँ के हुन्छ जियोक्रोनोलोजिकल एज युपीबी जियोक्रोनोलोजिकल एजले दिन्छ, त्यसकारण चाहिँ मेरो स्टडी स्ट्रङ हो भन्ने कुरा उसले देखायो यसमा है। अब के हुन्छ यदि तपाईहरुले पनि अब फर एक्जाम्पल ल्यान्डस्लाइडको गर्नुभयो अथवा ल भन्नु शिवालिककै ओरिजिनमा गर्नुभयो भने शिवालिकमा धेरैले काम गरेका छन्, फलानुले यस्तो गर्यो, एले यस्तो गर्यो, अब उलकान नाकामाले यस्तो गर्यो, बराल एटलले यस्तो गर्यो, अथवा फुजिवताले यस्तो गर्यो, ताकाजीले यस्तो गर्यो, अथवा जसले जस्तो गर्यो, नरेश काजी सरको यस्तो भयो, सबैको यस्तो यस्तो भयो। तर के हुन्छ यो कुरा फलानुले भने यो कुरा चाहिँ यिनीहरूले भन्न सकेनन् है, त्यो कुरा चाहिँ मेरो पेपरले छ भन्ने कुरा चाहिँ तपाईहरुको इन्ट्रोडक्सनमा खुल्या हुनुपर्छ है। त्यसपछि जियोलोजिकल ब्याकग्राउन्डमा अथवा तपाईहरुले लेख्ने अरु अब के कुराहरु सेकेन्ड कोलममा चाहिँ के हुनुपर्छ भन्दा ग्लोबल सिनारियोलाई ल्याएर तपाईहरुले कन्साइज गर्दै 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 ल्याएर आफ्नो एरियामा ढाल्नुपर्छ। यो अहिले इन डिटेलमा म अहिले पछि फेरि आउँछु। अनि यसरी लेखेपछि के हुन्छ अब फिल्ड अब्जर्भेसन गर्दै गयो। अब तपाईहरुले म्याप बनाउने बेलामा मैले पाएको कन्फ्युजन, तपाईहरुको पेपर पढ्दा पाएको कन्फ्युजन चाहिँ के भन्छ, म्याप बनाउँदा क्लियर छैन तपाईहरुको म्यापमा लोकेसन एरिया कहाँ हो कस्तो हो भन्ने कुरा। उसले चाहिँ यो ग्लोबल म्यापमा देखाए कहाँ पर्छ त, इस्टर्न हिमालय कहाँ पर्छ भन्दा यो हिमालयन रेन्ज छ नि, यो 2400 किलोमिटरको हिमालयन रेन्जको इस्टर्न साइडमा पर्दो रहेछ, जहाँ चाहिँ इन्डियन प्लेट र एसियन प्लेटको कोलिजन भएको टिपमा पर्दो रहेछ, जसलाई नाम्चे भावर भनिन्छ। यो ठाउँको पनि के हुन्छ साउदर्न स्लोपमा पर्दो रहेछ यो पार्ट।
यो पार्टको पनि डिटेल जियोलोजी के रहेछ भन्दा यसरी रहेछ भनेर उसले के भन्छ ग्लोबलबाट रिजनलबाट एकदम स्पेसिफिक बाटोमा झारेछ म्यापमा। यो हुँदा क्लियर बुझिन्छ, तपाईँहरूले क्लियर के हुन्छ कुन लोकेसनमा कहाँ कसरी रहेछ भन्ने कुरा बुझिन्छ है। यस्तो तरिकाबाट म्यापहरू पनि बनाउनु पर्यो। अनि म्यापहरू अर्को सँगसँगै के हुन्छ तपाईँले यसरी राख्दा यो नम्बर राख्दाखेरिमा चाहिँ क्लियर बुझिने तरिकाको हुनपर्छ, स्केल हुन पर्यो है। म्यापमा टेबल क्लियर हुन पर्यो। यस्ता कुराहरू हुँदै जान्छन् है। अहिले अब यसलाई अर्को टपिकमा नि हेरौँ। सर स्लाइड चेन्ज भएको छैन। स्लाइड अघि मैले पिपिटी नै देखाइरहेको थिएँ, अब हुन्छ होला। अब भयो? भएको छैन सर। स्लाइड के आइरहेको छ स्लाइडमा भन्नुहोस् त। बल्ल भयो सर हुन चाहिँ। अघि नैको चाहिँ भएन? अघि नको भएको थिएन, अहिले चाहिँ बल्ल भयो। अघि नको कहाँसम्म चाहिँ हेर्न भ्याउनु भयो त तपाईँहरूले? यो देखियो त? यो म्याप देखियो थियो? म्याप देखिएको थिएन सर। ए म्याप देखियो थिएन? यहाँ त आइरहेको थियो, म त आयो होला तपाईँहरू कहाँ भनेर। यहाँ यो जो हामीले यो इन्ट्रोडक्सन डिस्कसनसम्म त देख्नुभयो नि सर। यो बेसिक नलेज भन्ने अगाडिको ऊ मात्र देखाइरहेको छ सर, त्यही सुरुको फर्स्ट पेपर। ए फर्स्ट पेपर मात्रै हाउ देखाएको टु छ? रिड साइन्टिफिक पेपर भन्ने कुरो त्यो मात्र देखाइरहेको छ। ए ल अहिले त्यसो भने यसलाई छुट्टै गरौँला है त। अहिले म फेरि लास्टमा देखाउँला तपाईँहरूलाई यो पेपर। यहाँ आएन चाहिँ ल। अब हाउ टु राइट अ साइन्टिफिक पेपर भन्ने आयो है, यो त आछ नि। आइरहेछ सर। नेक्स्ट स्लाइड आयो त। अब योमा चाहिँ अब मैले अघि तपाईँहरूलाई जेनरली भने अनुसार चाहिँ पेपर कसरी लेख्न सुरु गर्ने भन्ने कुराहरू है। अब पेपर लेख्न इजी टास्क होइन, यतिकै पेपर लेखिन्छ भन्ने कुरा पनि होइन। अब मान्छेले भन्न त फाटफाटी पेपर लेख्छन् है, केही छैन पेपर लेख्ने भन्ने पनि छन् होला मान्छे होइन। तर पेपर तपाईँले चाहे के भन्छ कान्तिपुरमा लेख्नुहोस् आर्टिकल, चाहे नेचर इन्डेक्समा लेख्नुहोस्, जेमा लेखे पनि के हुन्छ भन्दा पेपर लेख्न गाह्रै हुन्छ। अब कतिजना लेख्नु भएको छ, लेख्नु भएको छैन तपाईँहरू होइन। अब लेख्न सुरु गर्नेमा गाह्रै हुन्छ। अब के हुन्छ पेपर लेख्दैमा एक्सेप्ट हुन्छ अथवा लेख्दैमा पब्लिस हुन्छ भन्ने कुरा पनि छैन। त्यो भएर एउटा प्यासन पनि चाहिन्छ पेपर लेख्दा। अब लेख्नु भयो पेपर फर इक्जाम्पल तपाईँहरूले चाहिँ अहिले जेनरली अहिले हामीले सुरुमा हाल्ने अब हाम्रै जर्नल, हाम्रै जियोलोजिकल सोसाइटीको जर्नल अफ नेपाल जियोलोजिकल सोसाइटीमा हाल्नुभयो। अब फर इक्जाम्पल तपाईँहरूको पेपर के हुन्छ, हालेपछि रिभ्यूमा जान्छ, रिभ्यूवर र रिभ्यूअरको कमेन्ट आउँछ। अब कसैले रिजेक्टै गर्ला, कसैले एक्सेप्ट गर्ला। तर के हुन्छ एउटा कमेन्ट दिएपछि के हुन्छ पेपरको ड्राफ्टबाट तपाईँहरू अलिकति अगाडि बढ्नुहुन्छ। अब एउटा एक्सपर्टले ओपिनियन दिएपछि त्यही अनुसार पेपर पोलिस गर्दै बिस्तारै लेख्दै अब 4 चोटि 5 चोटि होला रिजेक्ट होला अथवा के होला, त्यो चाहिँ के हुन्छ भन्दा हरेस नखाइकन लेख्दै जानुपर्छ। एक दिन न एक दिन के हुन्छ पब्लिस हुन्छ है। अनि के हुन्छ भन्दा अब एट बेस्ट पब्लिकेसन विल बी डिले, एट वर्स्ट नेभर पब्लिस भन्ने चाहिँ के हुन्छ पब्लिकेसन तपाईँ लेख्दै नलेख्दा त पब्लिसै हुन्न। अब लेखेपछि के हुन्छ आइदर पब्लिस हुन्छ कि त रिजेक्टै हुन्छ। अब के हुन्छ पब्लिस अब रिजेक्ट भयो भने नि के हुन्छ भन्दा तपाईँहरूको पेपर सिधै तेरो पेपर छँदै छैन, कामै नलाग्ने छैन भनेर कसैले पनि रिजेक्ट गर्दैन। उसले के भन्छ भन्दा तेरो पेपरमा यो कुरा मिसिङ छ, यहाँ यो कुरा चाहिँ भएन। तैँले चाहिँ फर इक्जाम्पल के भन्छ एउटा पुल डिजाइनको अथवा एउटा जियोलोजिकल स्ट्रक्चरको बारेमा तपाईँले डिफाइन गर्नुभएको छ भने यो तैँले चाहिँ एउटा रिपोर्ट लेखे जस्तो लेखिस्। अब यसलाई चाहिँ तैँले यस्तो तरिकाबाट चेन्ज गरिस् भने चाहिँ तेरो पेपर बन्छ है भन्ने तरिकाबाट लेख्दै हुन्छ कमेन्ट होइन। भनेपछि अब त्यो कमेन्ट पछि तपाईँहरूले अलिक सिन्सियरली लागेर त्यो कमेन्टलाई चाहिँ एड्रेस गर्नुभयो भने चाहिँ स्योरली योर पेपर विल गेट पब्लिस है। अब त्यसमा चाहिँ के हुन्छ भन्दा आफूभन्दा सिनियर, आफूभन्दा जानेका अथवा आफूभन्दा जुनियर अब पेपरमा कस्तो हुन्छ भने आफूले लेखे आफूले 10 चोटि पढे पनि देखिँदैन। अब कहिलेकाहीँ के हुन्छ भने आफूभन्दा जुनियर अब जुनियरले देखिरहेको हुन्छन् आफ्नो मिस्टेक अथवा सिनियरले पोइन्ट आउट गरिदिरहेको हुन्छन् भनेपछि आफूले लेखेको कुराहरू चाहिँ के हुन्छ आफ्नो सिनियर जुनियरहरूसँग चाहिँ सेयर गर्नुपर्छ। तर एउटा इथिक्स चाहिँ के राख्नुपर्छ भन्दा सिनियर जुनियर जसले पनि कसैले तपाईँलाई पेपर यो हेर्दैन मलाई सपोर्ट गर्दैन भनेर दियो भने उसको पेपरको डेटा आफूले लिने अथवा उसलाई चाहिँ बाइकट गरेर त्यही डेटा आफूले पब्लिस गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ एउटा इथिक्स चाहिँ राखेर गर्नुपर्छ। त्यस चाहिँ पछि के हुन्छ प्लेगरिजममा आउँछ। अहिले त्यो विषयमा पनि म तपाईँहरूलाई थोरै कुरा गर्छु है। अब पेपर लेख्न सुरु गरियो, लेखियो। अब लेख्ने चाहिँ कसरी त अब सुरु त गर्ने भन्यो
जान्ने भएछ अलिअलि त के भन्छ पेपर लेख्न त जान्न पर्यो नि त पहिला हामीलाई त सिकाएकै छैन भन्ने कुराहरू मलाई पनि पहिला लाग्थ्यो तपाईहरुलाई पनि अभियसली लागिहाल्छ होला मलाई पनि मास्टर्स गर्दा पेपर लेख्ने त लेख्ने कसरी लेख्ने त अब के भन्छ थेसिस लेखे जस्तो सजिलो पनि हुन्न होला सुइसुइ लेखेर पनि हुन्न होला भन्ने कुरा हुन्छ अब त्योमा चाहिँ के हुन्छ पेपरमा अघि मैले भनिहालेँ टाइटल चाहिँ क्लियर हुनुपर्छ के गर्न खोजेको कहाँ गरेको केही कुरा इन्फर्मेसन चाहिँ तपाईहरुको टाइटलबाट हुनुपर्छ अब अथर चाहिँ के हुन्छ भन्दा लेखेको कसले कति कन्ट्रिब्युसन गरेछ पेपरमा अथवा अब सुपरभाइजरले तपाईहरुलाई फन्डिङ गरेछ कि अथवा सुपरभाइजरले फिल गर्दैछ कि अथवा कोही तपाईहरुको कोलिग्सहरु गएको छ कि अथवा कसलाई अथरशिप दिने एउटा कम्प्लिट अथर लिस्ट बनाउनु पर्यो एब्स्ट्र्याक्टले के गर्नु पर्यो अघि मैले भनिहालेँ पेपरको पुरै समरी हुनु पर्यो एउटा सर्ट नोट हुनु पर्यो पेपरमा एउटा मेथड हुनु पर्यो रिजल्ट हुनु पर्यो र यो रिजल्टले के देखाउँछ भन्ने कुरा चाहियो तपाईहरुको एब्स्ट्र्याक्ट एउटा एब्स्ट्र्याक्ट पढेपछि मान्छेले के थाहा पाउनु पर्यो भन्दा यसले के काम गरे रहेछ कुन एरियामा गरे रहेछ कुन मेथड ला रहेछ रिजल्ट कस्तो आएछ र यो रिजल्टले के देखाउँदो रहेछ भन्ने कुरा चाहिँ एउटा पेपरको एब्स्ट्र्याक्टबाट थाहा हुनु पर्यो कीवर्डले के हुनु पर्यो तपाईहरुको पेपरलाई रिप्रेजेन्ट गर्नु पर्यो ताकि कसैले पछि फ्युचरमा त्यस्तो काम गर्दैछ त्यहीसँग रिलेट काम गर्दैछ भने तपाईको पेपर भेट्टाओस् त्यो कीवर्ड आउँदा इन्ट्रोडक्सन मैले भनिहालेँ ठूलो कुरा ओभरअल सबैले गरेका कुराहरू गर्दै जानी गर्दै गएपछि के हुन्छ फलानुले यस्तो गर्यो ढिस्कानुले यस्तो गर्यो भने चाहिँ के चाहिँ गरेन भन्ने कुरा तपाईहरुले त्यो चाहिँ रिसर्च ग्याप हो यो रिसर्च ग्याप चाहिँ आइडेन्टिफाई भएको हुनुपर्छ तपाईहरुले अनि यो रिसर्च ग्याप चाहिँ तपाईको रिसर्चले कसरी फिल गर्छ भन्ने कुरा हुनु पर्यो अब अघिको पेपरमा के थियो भन्दा धेरैले फलानुले जियो ढिस्कानुले चाहिँ के भन्छ आर्गन डेटिङ गर्यो अर्काले चाहिँ के भन्छ पेट्रोग्राफी गर्यो तर के हुन्छ बुद्धि कुरा चाहिँ लिड युरानियम लिड डेटिङ हो त्यो चाहिँ कसैले गरेन भन्ने कुरा के भयो भन्दा रिसर्च ग्याप चाहिँ के भयो भन्दा युरानियम लिड डेटिङ कसैले गरेन भन्ने कुरा रिसर्च ग्याप हो अब उसले के गर्यो त यो रिसर्च ग्याप फुलफिल गर्नलाई युरानियम लिड डेटिङ गर्यो अनि एक्ज्याक्ट एज दियो भनेपछि त्यो रिसर्चले चाहिँ के गर्यो त रिसर्च ग्याप चाहिँ फिल गर्यो भन्ने कुरा भए जस्तै तपाईहरुले पनि के गर्नु पर्यो भन्दा पुरै रिसर्चमा चाहिँ के कुरा चाहिँ मिसिङ छ पहिला भएका कामहरुमा चाहिँ के काम भएको छैन भन्ने कुरा लेखेर अनि त्यसपछि चाहिँ के गर्नु पर्यो अनि मैले चाहिँ मेरो रिसर्चले चाहिँ यो काम गरेर पहिला नहरूलाई चाहिँ यसरी फिल गर्छ भन्ने कुरा हुनु पर्यो त्यो त्यसमा तपाईले के मेथड लाउनुहुन्छ मेथोडोलोजीमा क्लियर लेख्न पर्यो अब पेट्रोग्राफी गर्नुहुन्छ कि अथवा के भन्छ ईआरटी गर्नुहुन्छ कि एसआरटी गर्नुहुन्छ कि रेस्टिभिटी एनालाइसिस गर्नुहुन्छ कि स्लोप स्टेबिलिटी एनालाइसिस गर्नुहुन्छ कि अथवा तपाईले त्यहाँको रक मास कम्पोजिसन हेर्नुहुन्छ कि रक मास रेटिङ गर्नुहुन्छ कि के मेथड लाउनुहुन्छ त्यो कुरा चाहिँ तपाईले क्लियर लेख्न पर्यो मेथोडोलोजीमा यो मेथड लाएर के रिजल्ट आयो भन्ने कुरा तपाईहरुको चाहिँ रिजल्टमा हुन पर्यो भनेपछि अब एसआरटी गर्नुभयो भने एसआरटीले के डेटा दियो अथवा के भन्छ रक पेट्रोग्राफी गर्नुभयो भने पेट्रोग्राफीले के दियो भन्ने कुरा चाहिँ रिजल्टमा लेख्नु पर्यो अब फाइन्डिङमा के हुन्छ भन्दा रिजल्ट लेख्नुभयो यो रिजल्टले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ डिस्कसनमा हुनु पर्यो अब पेट्रोग्राफीमा चाहिँ के भयो भन्दा क्वार्ट्ज कन्टेन्ट चाहिँ धेरै भयो भने अब के हुने भयो भन्दा यो चाहिँ हार्ड रक थियो होला भन्ने कुराहरू केही चेन्जेस होला अथवा तपाईहरुको चाहिँ सोइल के भन्छ अब क्ले मिनरल्सहरु धेरै थियो पेट्रोग्राफीमा भनेपछि चाहिँ लुज मटेरियलहरु धेरै रहेछ त्यही भएर ल्यान्डस्लाइड छिटो गाह्रै छ भन्ने होला अब स्लोप स्टेबिलिटी एनालाइसिसमा चाहिँ रिजल्टमा तपाईहरुको एकदम स्टिप स्लोप थियो भन्ने तपाईहरुको रिजल्टमा लेख्नु भयो भने डिस्कसनमा के लेख्न पर्यो भन्दा यसमा चाहिँ स्टिप स्लोप थियो त्यसकारणले चाहिँ यो ल्यान्ड मास चाहिँ माथिबाट बगेर तल आयो भन्ने कुरा चाहिँ डिस्कसनमा तपाईले लेख्नु पर्यो यो सँगसँगै तपाईहरुले कसरी जोड्न पर्छ भन्दा मेरो यो कारणले भयो अथवा फलानु रिजनमा पनि यस्तै काम भएको छ यसले यस्तो दिन्छ अथवा तपाईले सूर्य खोलाको काम गर्नुभयो सूर्य खोलामा चाहिँ अब एउटा पुल चाहिँ बगेर गयो ल के भयो भन्दा तलबाट क्रस कट भयो खोलाले काटेर लग्यो भन्दा के कारणले लग्यो भन्दा यहाँको रक कम्पोजिसन यस्तो छ अथवा वाटर करेन्ट यति भेलोसिटीमा छ त्यही भएर बगाएर लग्यो अथवा त्यतिखेरको इन्जिनियरिङ स्ट्रक्चर चाहिँ फिजिबल थिएन त्यही भएर बगाएर लग्यो भनेर तपाईले डिस्कसनमा लेखेपछि अब के गर्नुपर्छ त्यतिको मात्र भनेर पनि भएन त्योसँगै के हुन्छ अरु रिजनमा पनि एक्जाम्पल दिनु पर्यो फलानु अब भनौं सप्तकोशीमा यसरी बगाएर लगे थियो अथवा ब्रह्मपुत्र रिभरको पुल यसरी बगाएर लगे थियो किन लगे थियो भन्दा त्यहाँको पनि त रक कम्पोजिसन यस्तै सिमिलर थियो भन्ने कुराहरू तपाईहरुले त्यसरी डिस्कसनमा जोड्न पर्छ यति कुरा सबै भइसकेपछि अब कन्क्लुजन भनेको चाहिँ सबै कुरा पढिसकेपछि निचोड चाहिँ तपाईहरु के भयो भन्दा
फर इक्जाम्पल अब ल भनौँ सूर्य खोलाको पुलै बगाएर लग्यो भन्दा अब त्यहाँको यो स्टडी गरेँ यस्तो यस्तो भयो यो डेटा आयो भन्ने माथि लेखिसकेपछि अब कन्क्लुजनमा चाहिँ मैले यस्तो यस्तो स्टडी गरेको थिएँ, यहाँको चाहिँ लिथोलोजिकल कम्पोजिसन हेरेँ, रक मास हेरेँ, स्लोप हेरेँ, अनि इन्जिनियरिङ स्ट्रक्चर हेरेँ, यतिले गर्दा चाहिँ के देखायो भन्दाखेरिमा चाहिँ त्यतिखेरको इन्जिनियरिङ स्टडी चाहिँ कम भएको रहेछ, यहाँको रक चाहिँ लुज रहेछ, अथवा फाउन्डेसन चाहिँ धेरै माथि राखेको कारणले गर्दा चाहिँ यो पुल बगाएर लगेको रहेछ भन्ने कुरा तपाईँहरूले कन्क्लुजनमा लेख्नुभयो है। अब कन्क्लुजन पछि अब एक्नोलेज गर्ने त कसैले तपाईँहरूलाई काममा सहयोग गरे होला, कसैले रिसर्च ग्रान्ट दिए होला, त्यस्तो कुराहरू एक्नोलेजमा लेखिन्छ। अनि रिफरेन्स त भइहाल्यो, कसको काम साइट गर्नुहुन्छ त्यो लेख्न पर्यो। अनि अब सप्लिमेन्ट्री डेटा भनेको चाहिँ कस्तो हुन्छ भने धेरै ठुलो बिग डेटा सेट छ भने त्यो चाहिँ जर्नलमा राख्न सकिँदैन, पब्लिसमा अनलाइन भर्जनमा राखे हुन्छ, त्यस्तो चाहिँ अपलोड गर्न सकिन्छ है। अब टाइटल चाहिँ के हुन्छ, अघि मैले भनिहालेँ क्लियर छान्न पर्यो, कसरी छान्ने, त्यो टाइटलले चाहिँ के हुन्छ तपाईँको रिसर्चको ओभरअल फाइन्डिङ्स देखाउन पर्यो। अनि योमा चाहिँ जार्गनहरू अथवा एब्रिभेसनहरू चाहिँ हटाउनु पर्यो। फर इक्जाम्पल तपाईँहरूले अब एमसिटी लेख्नुभयो भने माथि नै एमसिटी लेख्दाखेरिमा अब सबै रिडरलाई एमसिटी भनेको मेन सेन्ट्रल थ्रस्ट भन्ने थाहा नहुन सक्छ, त्यस कारणले चाहिँ माथि चाहिँ के हुन्छ एमसिटी अथवा एमबिटी अथवा हायर हिमालयको एचएच अथवा तेथिस हिमालयको टिएच, यस्तो तरिकाको एब्रिभेसनहरू चाहिँ लेखिँदैन माथि है। टाइटलमा अभोइड गर्दै बेटर हुन्छ। एब्स्ट्राक्ट मैले भनिहालेँ एकदम सर्ट हुन पर्यो, एब्स्ट्राक्टले पुरै पेपरको इन्फर्मेसन दिनु पर्यो। अघि मैले भनेअनुसार अब इन्ट्रोडक्सन के हुनु पर्यो, एउटा ग्लोबल सिनारियोबाट सुरु हुनु पर्यो भनेको अब तपाईँहरूले म फर इक्जाम्पल भनौँ काठमाडौँको चाहिँ लुकुन्डोल फर्मेसनमा तपाईँले काम गर्दै हुनुहुन्छ भने अब के गर्नु पर्यो भन्दा एउटा लेक सेडिमेन्ट चाहिँ कसरी डिपोजिट हुन्छ भन्ने कुरा सुरु गर्नु पर्यो। लेक सेडिमेन्ट यो कारणले यसो यो मेकानिजममा डिपोजिट हुन्छ भनेर सुरु गरेपछि के हुन्छ ओभरअल लेक कसरी फर्मेसन हुन्छ भन्ने भन्नुभयो। त्यसपछि काठमाडौँ ओभरअल काठमाडौँमा डिपोजिट कुन पिरियडदेखि कुन पिरियडसम्म भयो भन्ने कुरा भन्नुभयो। त्यसपछि काठमाडौँकै के हुन्छ भित्र गएपछि अब लुकुन्डोल फर्मेसन बल्ल त्योभन्दा पछि जानुभयो भने चाहिँ एउटा ठुलो ब्रोड स्केलबाट चाहिँ घटाउँदै घटाउँदै तपाईँहरूको के हुनु पर्यो एउटा स्पेसिफिक एरियामा जानु पर्यो लेख भन्दा। अनि बल्ल के हुन्छ मान्छेलाई एउटा क्लियर भिजन आउँछ, त्यो भन्दा काठमाडौँमा चाहिँ लेक डिपोजिट यो पिरियडदेखि यसरी सुरु भएर रहेछ, यो हुँदाखेरिमा चाहिँ स्ट्याटिग्राफिकली यसरी यसरी डिपोजिट भएर रहेछ, यसको एज यति रहेछ। अनि अब तपाईँहरूले अझै जोड्न सक्नुभयो भने यही पिरियडमा अरू सिनारियो अथवा के भन्छ दुन भ्याली बन्यो होला, अरू अथवा कुनै भ्याली बन्यो होला, पोखरा डिपोजिट भयो होला, अथवा जुनसुकै होस् कुनै एउटा डिपोजिट त्योसँग रिलेट गर्नु भने यो पिरियडमा यो पनि डिपोजिट भएर रहेछ, यसको पनि यस्तो काम भएर रहेछ भन्ने हुन्छ। अनि त्यसपछि ल्याएपछि अब काठमाडौँमा चाहिँ 6वटा युनिट थियो भने यो युनिट यो रहेछ भने चाहिँ लुकुन्डोल फर्मेसन अब बिचमा पर्छ लास्टमा पर्छ, कहाँ कुन स्ट्राटिग्राफिक युनिट कुनमा पर्छ भनेपछि त्यो लुकुन्डोल फर्मेसनमा बल्ल जानुभयो। अनि लुकुन्डोल फर्मेसनमा गएपछि के हुन्छ यो कुरा छ, यसले चाहिँ के हुन्छ अब ग्लोबल एस्पेक्टमा चाहिँ यो एरियामा यस्तो यस्तो काम भयो, लुकुन्डोल फर्मेसनको फलानुले यस्तो एज भन्छ, ढिस्कानुले यस्तो भन्छ, योमा यस्तो फोसिल पाइन्छ, योमा उस्तो फोसिल पाइन्छ, यस्तो गरे उस्तो गरे भनेर लेखेपछि यो कुरा चाहिँ भएको छैन भनेर तपाईँले के गर्नुहुन्छ भन्दा इन्ट्रोडक्सनको लास्टमा लेख्नुहुन्छ। अनि मेरो रिसर्चले चाहिँ यो दिन्छ, मैले चाहिँ यो मेथड लाएर यसरी दिन्छु, अथवा मेरो फाइन्डिङले चाहिँ यसरी यो नभएको कुराहरूलाई चाहिँ यसले फुलफिल गर्छ भन्ने कुराहरू चाहिँ तपाईँले इन्ट्रोडक्सनमा लेख्नुहुन्छ। अब त्यसपछि मेथडमा त अब के मेथड लाइयो कसरी लाइयो पुरा क्लियरली लेख्नुपर्छ। तपाईँले डेटा कसरी ल्याउनु भयो, कहाँ एक्विजिसन गर्नुभयो, अथवा तपाईँले अलरेडी पब्लिस भएको डेटाहरूबाट डाउनलोड गर्नुभयो कि तपाईँले आफ्नो र डेटा डेभलप गर्नुभयो कि र डेटा डेभलप गर्नुभयो भने कसरी डेभलप गर्नुभयो, अथवा तपाईँले कुनै इन्स्ट्रुमेन्ट मेजर युज गर्नुभयो भने त्यो इन्स्ट्रुमेन्टको बायस के थियो, इरर के थियो, त्यसका लिमिटेसनहरू पनि हुन्छन्। लिमिटेसन के थियो, अब तपाईँले फर इक्जाम्पल पेट्रोग्राफी नै गर्नुभयो भने पेट्रोग्राफीमा सिम्पल तपाईँले माइक्रोस्कोप युज गर्नुभयो भने अब त्यसमा चाहिँ धेरै कुराहरू कन्टेन्टहरू मेजर गर्न नसकिएला हैन, अब कुनै मिनरलहरू त्योमा भिजिबलै नहोला, त्यस्ता कुराहरू चाहिँ बायसनेस अथवा त्यसका इररहरू लिमिटेसनहरूमा चाहिँ खुलाउनु भयो भने के हुन्छ भन्दा एउटा रिडरले चाहिँ यस्तो यस्तो इन्स्ट्रुमेन्ट युज गर्दा यो कुरा चाहिँ लिमिट हुँदो रहेछ, यो कुरा चाहिँ गर्न मिल्दैन रहेछ भन्ने कुरा थाहा हुन्छ। अब पछि तपाईँको पेपर पढ्यो अथवा थेसिसै कसैले पढ्यो भने पनि यसले यो इन्स्ट्रुमेन्ट लाएर रहेछ, त्यही भएर यसको यति यति मात्र निकाल्न सके रहेछ, यहाँभन्दा अगाडि जान सकेर रहन्छ भन्ने भयो। अब तपाईँले
फर इक्जाम्पल पेट्रोग्राफी मात्र गर्नुभयो भने अथवा युरानियम लिड मात्र गर्नुभयो भने युरानियम लिडले के हुन्छ एउटा एज मात्र दिन्छ अथवा जियो केमिस्ट्री गर्नुभयो माइनर मात्र गर्नुभयो भने माइनरले चाहिँ माइनर रेयर अर्थ इलिमेन्ट र ट्रेस इलिमेन्ट मात्र दिन्छ भने अब अरू इलिमेन्टहरू चाहिँ किन गरेन यसले भन्दा यसको लिमिटेसन यस्तो रहेछ यो मेथडको चाहिँ लिमिटेसन यति रहेछ त्यही भएर यसले यहाँभन्दा अगाडि गराएर हिँड्छ भन्ने कुरा एउटा थेसिस रिडर अथवा पेपर रिडरले थाहा पाउँछ अब थेसिसहरूमा पनि तपाईँले मेथड लाउने यस्तै कुरा हो यही तरिकाहरूले अब पेपरमा चाहिँ तपाईँले मेथड लेख्नुभयो पेट्रोग्राफी लेख्नुभयो भने एक प्याराग्राफमा लेखिसक्नुहुन्छ भने अब थेसिस लेख्ने बेला चाहिँ कुन इन्स्ट्रुमेन्ट युज भयो कहाँ म्यानुफ्याक्चर भयो अब कसरी भयो अथवा त्यो इन्स्ट्रुमेन्ट कसरी एभाइलेबल भयो भन्ने कुराहरू चाहिँ अलिकति इलाबोरेट फर्ममा थेसिसमा लेखिन्छ है रिजल्टलाई चाहिँ तपाईँले सिक्वेन्सली लेख्न पर्यो अब भन्न खोजेको चाहिँ अब मैले पाएको फाइन्डिङ अनुसार चाहिँ मैले अहिले हेरेका पेपरहरू अनुसार चाहिँ के छ भन्दा सिक्वेन्स चाहिँ अब फिगर नम्बर ए को बारेमा नलेखिकन तपाईँहरूले फिगर नम्बर बी को बारेमा सुरु गरिदिनुहुन्छ अब टेबल नम्बर 1 को डिस्क्रिप्सन नभइकन के हुन्छ पहिला तपाईँहरूको रिजल्ट के हुन्छ टेबल नम्बर 3 को चाहिँ कुरा लेखेर अनि त्यसपछि टेबल 1 अनि टेबल 2 आइरा हुन्छ त्यही भएर एउटा अर्डरमा लेख्न पर्छ भनेको अब भनौँ लोवर शिवालिक मिडल शिवालिक अप्पर शिवालिकको बारेमा स्टडी गर्दै गर्नु भएको छ भने तपाईँले पहिला लोवर शिवालिकको बारेमा डिटेलमा भन्नु पर्यो त्यसको डेटा सेट भन्नु पर्यो त्यसपछि मिडल शिवालिकको भन्नु पर्यो अनि अप्पर शिवालिकको भन्नु पर्यो अथवा हिमालयमै कुरा गर्नुहुन्छ भने अब शिवालिकको लेसर हिमालय हायर हिमालय तेथिस हिमालयको कुरा गर्दै हुनुहुन्छ भने पहिला शिवालिकको कुरा गर्नु पर्यो त्यसपछि त्यसका कुराहरू सकाएपछि लेसर हिमालय अनि हायर हिमालय अनि तेथिस हिमालय भनेपछि एउटा स्ट्रेटिग्राफिकल अर्डरमा सिक्वेन्समा जानु पर्यो अनि अब टेबल पनि अथवा फिगरहरू पनि के हुन्छ फिगर 1 लाई पहिला डिस्क्राइब गरिसकेपछि बल्ल फिगर 2 अनि फिगर 3 तिर जानुपर्छ भनेको फिगर अर्डरहरू पनि त्यसरी नै राख्नुपर्छ डिस्कसन कन्क्लुजन त भइहाल्यो तपाईहरुको रिजल्ट कस्तो छ कसरी आछ त्यसलाई चाहिँ तपाईहरुको ग्लोबल सिनारियोमा कसरी मिल्न जान्छ अनि तपाईहरुको चाहिँ के फाइन्डिङले चाहिँ कन्क्लुजनलाई चाहिँ कसरी मिट गर्छ अथवा तपाईहरुको रिसर्च हाइपोथेसिसलाई चाहिँ कसरी तपाईहरुको डेटाले मिट गर्छ रिजल्ट फाइन्डिङले मिट गर्छ भन्ने कुरा डिस्कसनमा हुनु पर्यो अनि कन्क्लुजन त निचोडमा के कुरा भयो कसरी भयो भन्ने कुरा सर्ट फर्ममा लेख्न पर्यो अनि अब साइन्टिफिक कम्युनिटीलाई तपाईको रिसर्चले के नयाँ दिन्छ अथवा अब भनौँ न शिवालिकको बारेमा गर्नुभयो शिवालिकको उत्पत्ति चाहिँ ल अहिलेसम्म 16 मिलियन इयर्ससम्म भएको थियो भन्ने भयो तपाईको स्टडीले चाहिँ होइन यो त 12 मै सकिएको थियो भन्ने भयो भने अब साइन्टिफिक कम्युनिटीलाई के दिने भयो भन्दा होइन रहेछ अहिलेसम्मका मान्छे 16 मिलियन इयर्ससम्म शिवालिक डिपोजिट भएको थियो भन्थे तर होइन रहेछ 12 मै सकिँदो रहेछ भन्ने कुरा चाहिँ के हुने भयो तपाईहरुको रिजल्टले दिनुभयो साइन्टिफिक कम्युनिटीलाई भन्ने कुरा चाहिँ अब के दिन्छ त नयाँ मेसेज भन्ने कुरा हो यो चाहिँ एक्जाम्पल मात्र है अनि अब तपाईहरु कुनै कुरामा कन्फर्म हुन्न भने त्यस्तो कुरा चाहिँ लेख्नु जरुरी छैन अब तपाईहरुले कहीँ भेटाउनु भयो फर एक्जाम्पल पेपर पढ्दै जानुभयो कसैले चाहिँ लेखेको थियो पेपर चाहिँ पढ्दै जानुभयो शिवालिक चाहिँ हैन शिवालिकको डिपोजिट त 25 मिलियन इयरसम्म भएको थियो नि भनेर कसैले पेपर लेखिदेला अब पब्लिश होला नहोला भन्न सकिन अब त्यसको चाहिँ त्यो पेपरको भित्री गुदी कुरा चाहिँ तपाईहरुले पढेर ए यो चाहिँ फिजिबल हैन अथवा राम्रो हैन यो पेपरको रिजल्ट चाहिँ सिग्निफिकेन्ट छैन भन्ने कुराहरु चाहिँ तपाईहरुले एभोइड गर्न सक्नुपर्छ त्यो पेपर राइटिङमा चाहिँ अथवा थेसिस राइटिङमा लेख्नु नै हुन्छ भने त्यस्तो कुरा फलानुले यस्तो भने थियो तर यो नहुन सक्छ भन्ने कुराहरु चाहिँ आफूले क्लियरिफाई गर्नुपर्छ कुनै पनि स्टेटमेन्ट लेख्दा रिफरेन्स चाहिँ प्रत्येक पेपर लेख्दा अरूका कुरा साइड गर्दा रिफरेन्स अरूका पेपरहरुलाई लेख्न पर्छ अब पेपर कुनै जर्नलमा चाहिँ 20 वटा 30 वटा मात्र रिफरेन्स लिने 50 वटा लिने भन्ने हुन्छ त्यस्ता कुराहरु चाहिँ अब बिस्तारै पेपर लेख्दै गएपछि जान्छ म अहिले तपाईहरुलाई यो रिफरेन्स पनि कसरी हाल्ने भनेर सिकाउँला रिफरेन्स हाल्ने धेरै टुल्सहरु छन् अब रिफरेन्स वर्क इन नोट जोटेरो म्यान्डले पेपर्स भन्ने छन् यिनीहरुमा म्यान्डले चाहिँ फ्रीली पाइन्छ एउटा सफ्टवेयर हो हैन अनि अब इन नोट चाहिँ म चाहिँ इन नोट युज गर्छु इन नोट चाहिँ ट्रायल भर्जन चाहिँ फ्रीमा पाउँछ त्यो भन्दा अगाडि चाहिँ पाइदैन यिनीहरुमा चाहिँ अब किन गरिन्छ भन्दा अहिले म तपाईहरुलाई किन चाहिँ रेफरेन्स टुल किन इम्पोर्टेन्ट छ अब यङ स्कलर तपाईहरु पढ्नै चाहने अथवा रिसर्चै गर्ने मान्छेलाई चाहिँ किन सजिलो छ भन्ने कुराहरु चाहिँ म अहिले तपाईहरुलाई भनौँला है अब आयो प्लागरिजमको मेन कुरा तपाईहरुले प्लागरिजम सुन्नु नै भयो होला फलानुले फलानुको पेपरको हुबाउ सारो अरे लाइन पनि लेखेन अरे अथवा ए ले बी को सारो अरे सी ले डी को सारो अरे भन्छन् त्यो हुँदा के हुन्छ भन्दा पेपर रिट्र्याक हुन्छ अब पेपर तपाईले पब्लिश गर्नुभयो
अब नेचर भनेको एकदम हाई क्वालिटी जर्नल हो, नेचरमै पब्लिस गर्नुभयो भने नि के हुन्छ, तपाईँले अर्काको पेपर प्ल्यागरिजम लाग्यो अथवा अर्काको पेपर हुबाउ सार्नुभयो भने के हुन्छ, त्यो पेपर चाहिँ के हुन्छ, रिट्र्याक हुन्छ, तपाईँहरूले फिर्ता पाउनुहुन्छ। त्यो पेपर पब्लिस भइसक्यो तर पछि के हुन्छ, अनपब्लिस जस्तो तपाईँहरू चाहिँ साइन्टिफिक कम्युनिटीमा अलिकति नराम्रो हुन्छ। हजुर अलिअलि इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि अलिअलि भनिदिने हो कि हाम्रो साथीहरू एक दुईजना विदेशबाट हुनुहुँदो रहेछ, बुझिएन भनेर मेसेज गरिदिनु भएको छ नि। ल म भन्नु होला नि त। अनि अब you should concentrate about the plagiarism and it's the big mistake if you repeat the plagiarism or if you didn't cite the work from the other people while writing any piece of paper or your thesis or any manuscript or any other things. And there are various type of plagiarisms. The most dangerous one are direct plagiarism and mosaic plagiarism. भनेको दुईटा डाइरेक्ट प्ल्यागरिजम र मोजाक प्ल्यागरिजम आर मोस्ट डेन्जरस वान। यो दुईटा भयो भने इफ यू डिड दिस टू टाइप अफ प्ल्यागरिजम देन यू इट्स स्योर योर पेपर विल बी रिजेक्टेड or your paper will be rejected from any journal, either small or a big impact journal, Journal of Nepal Geological Society or the Nature, whatever you approach, your paper will be retracted or rejected. है अब डाइरेक्ट प्ल्यागरिजम भने के भन्दा adapting parts from the writing of another writer without proper mentioning the source. For example, if you write something about the exhumation of the higher Himalaya is 500 million years, for example, if you write this statement and if you don't cite any other's work, then it's the direct plagiarism. It means you cite the other's work, the finding from the other researcher, but you didn't mention who did that type of research. भने कसैले त्यो काम गर्यो, तपाईले त्यो काम सार्नु भयो, तर त्यो काम कसले गर्यो भन्ने कुरा लेख्नु भएन भने त्यो के हो त, डाइरेक्ट प्ल्यागरिजम भयो। अर्को के भन्दा मोजाक प्ल्यागरिजम भन्ने sometimes you write down unintentionally, not intentionally, but sometimes you used to forget to cite the paper. That's also quite dangerous. If you write some statement that is not your own finding, then you have to cite the paper. तपाईहरु केही कुरा लेख्नु भयो जुन कुरा चाहिँ तपाईहरुले आफ्नो रिसर्चको फाइन्डिङ हैन भने then you have to cite. If that is not your statement, then you have to cite the proper research. Like whoever did that research, then you must acknowledge them by the citation. Some others minor are self-plagiarism and accidental plagiarisms. Like for example, if you do some type of work by yourself, for example, if I do the work in Siwalik and next year, if I again repeat the same work in next section of the Siwalik, but I forget to cite my own work, then it's called the self-plagiarism. It also non-acceptable, but you can get you will have a chance to correct it, and it's not that of a big mistakes. Sometimes you accidentally like forget to cite, that can be overcome and you can correct your mistakes. अब तपाईहरु कहिलेकाहीँ एक्सिडेन्टली हुन जान्छ त्यस्तो कुराहरु चाहिँ अभोइड गर्न सकिन्छ पछि। त्यो चाहिँ कस्तो हुन्छ लेखाइको आधारमा अथवा त्यो भन्दा अगाडि साइट गरेको सेन्टेन्सहरुको आधारमा चाहिँ यो पेपर यो मान्छेले चाहिँ अनइन्टेन्सनली यो साइट यसको चाहिँ प्ल्यागरिजम हुन गएको हो भन्ने कुरा चाहिँ बुझिन्छ। Sometimes you forget to mention you forget to cite the paper unintentionally, and then if you cite the paper from the following sentence and the previous sentence, then the reviewer or the editor, whoever check your paper, he might get a better understanding that you mistakenly forget to cite the papers. So at that time you will get an excuse. Otherwise you will not get the excuse on the plagiarism. And is in scientific community is the big crime. If you don't cite the paper from others' work, then it's the big crime for the scientific people or the scientific community. Like कसैले चाहिँ अब भनौं न यो चाहिँ कस्तो हुन्छ नि प्ल्यागरिजम भनेको चाहिँ तपाईहरुले कुनै अफिसमा गएर काम गर्नुभयो मज्जाले टेबल माथिबाट घुस्कानु भयो भने जस्तै हो प्ल्यागरिजम भनेको चाहिँ। अब तपाईहरुले देखि चाहिँ पैसा खानी, सरकारले दिएको पैसा चाहिँ नखानी अनि देखि पैसा खाँदाखेरिमा चाहिँ समाज चाहिँ नि हो त्यस्तै टाइपको हो के प्ल्यागरिजम चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा है। अब प्ल्यागरिजम कस्तो हुन्छ भन्दा
how it happens भनेको अब sometimes recently if someone wrote a statement, how it finds, there are so many software they can track the plagiarisms. For example, one I'm using is a Grammarly, and if you check the Grammarly, then if you open the paper that's written by someone, like you can find he copied the same line. You can see environmental changes associated with the quaternary sea level function have had a profound impact on the distribution of the mangrove. Is the same from here. Environmental changes associated with the quaternary sea level functions have had a profound impact on the distribution of mangrove habitat. Is the same. Is the sorry. The line is same. So it's not his work. Someone already did the same work. It's published on the title of Mid-Holocene Development of Mangrove. It's published already in 2005. यो 2005 मा चाहिँ अलरेडी पब्लिश भएको पेपर रहेछ, जियोग्राफिक रिसर्चमा पब्लिश भएको पेपर रहेछ। रिसेन्टली कसैले मलाई पेपर पठायो अथवा तपाईलाई पेपर पठायो, सबमिट गर्यो कुनै जर्नलमा, उले हुबाउ सारेछ भन्ने कुरा चाहिँ के भयो भन्दा प्लागरिजम यसले चाहिँ के गर्यो, अर्काको लाइन हुबाउ सार्यो। ही अलरेडी कपिड द सेन्टेन्स without any paraphrasing. He copied the same line but he didn't cite. यहाँ के हुन्छ त कसैको साइटेसन नै छैन. He didn't cite this paper here. So this is completely direct plagiarism. So it's unacceptable and your paper will be rejected instantly. If I put one sentence like this, then I will not follow the next sentence. मैले पहिलो सेन्टेन्स पढ्ने बेलामै यो भेटाए भने म दोस्रो सेन्टेन्स पढ्दै पढ्दिन, मैले पेपर रिजेक्ट गरिहाल्छु। भनेपछि के हुँदा रहेछ भन्दा, if you write down the paper from others, if you copy some sentence from others work, then you have to cite. अब अर्को कुरा के हुन्छ भन्दा, you must focus. You can't write the same sentence. तपाईले एउटै sentence, exactly the same sentence you can't write. Either you cite or you will not. If you cite or you didn't, but you can't write the same sentence. You have to do the paraphrasing. अब योमा के हुन्छ भन्दा तपाईले अर्काको कुरा हुबाउ लेख्नु भएको छ भने, मैले I copied this line from this paper भनेर, either you have to write clearly or you have to do the paraphrasing. यसले भनेको कुरा, you have to read this sentence first, this statement, and then convert it to your own sentence and insert the citation over here. अब यसले त्यस्तै, for example, अर्को पेपरबाट के हुन्छ, the next paper he cite, the next line also he cite from the same paper on the next line. Changes have been attributed to the function in the availability of the suitable is the same. So as same, you can't write the same sentence. And whatever you cite, you cite that not the exact the same paper. If you wrote down, if you have to cite this paper, then it will be Hashimoto et al. But he cite the paper Woodruffel and the graduate 1991. भनेपछि के रहेछ भन्दा उले सेन्टेन्स त अर्कैबाट सार्न त अर्कैबाट सारो ठुलो मिस्टेक गरिहाल्यो, तर अब साइटेसन त एटलिस्ट राख्या भए हुन्थ्यो। साइटेसन पनि के गर्यो भन्दा अर्कैको पेपर साइट गर्यो। भनेपछि he already wrote the sentence but even he didn't cite the exact paper. So it's the big crime and your paper will be retracted, your paper will be rejected. It's the same case in your thesis. If you write down the thesis like this way, then your thesis will be valueless. Your thesis will be rejected and you will not get the marks on that thesis. You will disqualify on your thesis presentation. त्यो हुँदाखेरिमा के गर्नु पर्यो भन्दा तपाईहरुले thesis लेख्दा होस्, पेपर लेख्दा, whatever you are doing, writing a thesis or writing a paper or writing any article, even in the daily newspaper, if you are citing some other's work, then you have to cite it properly and you have to paraphrase it properly. Nowadays, so many people are retraction. It's a big, like nowadays, especially the medical paper that has the retraction rate is so high. Why they are retraction? Why they are like not publishable? Because you can see the change in 1977 to 81. There are fraud suspect fraud too high, too low. Now in 2000, in recent years, they're fraud. That means they manipulate the data. You get the data of one. The data are saying on the one
orientation, but you are trying to manipulate the data and try to distract the readers on the different way. You present the paper, your data on the different way. अब तपाईहरुले एउटा डेटा पाउनु भयो, त्यो डेटाले चाहिँ एउटा ओरिएन्टेसन भनिराछ भने तपाईहरुले के गर्नु भयो, त्यसलाई चाहिँ अलिकति म्यानिपुलेट गर्दिनु भयो. अब 100 फर एक्जाम्पल, इफ यू गेट द UPB lead uranium lead date 132 million years and you are trying to make it like 100 million years, then if you change the data, manipulate the data, then it called as the fraud or suspected fraud. Then if someone identified that type of mistake, then your paper will be retracted. And there are so many errors like in methodology or some of those things. It also, the paper will also retract it. For example, if you give the age by the petrography, you are doing the petrography and then you are discussing about the age. That means is the error. That methods doesn't give the age. That means is the error, is the not proper methodology to describe the age. So that's why those type of, if someone finds that type of error, then your paper also retracted. As I already mentioned, plagiarism is the big crime and duplicate of publication. For example, you publish one paper from the same data set in Journal of Asian Earth Science, and you use that same data set, same method, and publish that paper, try to publish that paper in International Journal of Earth Science. Then both of your paper will be retracted. Both paper, if published, for example, if by mistakenly if published in the both journal, then both of your paper will be retracted and you will be punished, and next time you will not get a chance to publish that paper. Sometimes in those journals, and sometimes even in any international journals, you will be disqualified for the publication. So you must be careful while submitting your data in a thesis, in a paper, anything. You must be careful about the plagiarisms. You must be careful about the methodology, what you are giving. You must be careful about the duplication of your data set, your duplication of the paper, and your manipulation of the data. And finally, following all those things, you develop one paper, and it takes usually 6 months to publish your data. If you are good enough, if you are good and lucky, then sometimes you will get published within 1 month, 2 months. But basically, the average time for the publication is 6 months. First, the process is first you submit the paper in any journal. The journal will first confirm your receipt, and the editor will check the paper. Is it acceptable? Is it okay? Does the paper meet the standard of that journal? And then the editor will make a decision. If the paper is not qualified, the paper is not good enough for the journal, then he will reject it. And if he thinks the paper is okay, then he send it for review. But don't worry, if the editor reject your paper, then he will send you a note why he is rejecting your paper. If he found some mistakes on methodology, then he will describe those methods are not good enough. If he finds some, like finding mistakes and finding some of those things, he clearly mentioned you those are the issues of rejection of your paper, and you will get a chance to remake it, modify it, and resubmit it. And if the paper is okay, then he will send it for review and assign for the reviewer. The reviewer will accept, and the reviewer will review your paper, give a constructive comments on your paper, and after the review, they will give you the comments. Either they will send you revise your paper, like modification, minor changes, major changes, or they will accept your paper with the minor change or properly accepted, or they will reject the paper. They will say this is not good enough. That means when you reach this step, like when the reviewer give you a comment, then also you will get a chance to remake your paper, modify your paper, and correct your mistakes, and then again resubmit and follow the steps again. And if you get a chance to resubmit or revise, then your paper again will be resubmitted, and the same process will follow. And then after acceptance, the paper will be published. Sometimes what will happen, if you get the minor revision over here,
and again if you submit the revise, and then it also have the chances of rejection. So don't worry if you are rejected. If your paper is rejected, that means someone who is rejecting your paper or your thesis, whatever you are writing, then he or she will give you the comments, and then you can address those comments and then resubmit it. And what are the publishing tips? That means if you find, if like choosing some journal, then you have to find the proper journal. For example, if you are doing the geochemistry and then petrography, and then you are submitting on the structure geology, then it's not feasible. If you are doing the structure, only the structure, the Himalayan shortening or some other things, and then if you submit in the geochemistry, then they will not accept your paper. So whatever your data is saying, then you have to choose the better journal, better suitable journal for your data set and your findings, your conclusions. Then it's quite easy for publication. And the good points you have to remember, as I already mentioned, you have to write it carefully, and you have to address the comments from the reviewer, the editor's comments carefully, and then you have to describe each and every comments individually, point by point, and then resubmit it, and then it increases the chances of the publication of your paper. Now I'll just go back to the this paper once, okay? अहिले देखिएछ त? यो पेपर देखिएछ बाबु? देखिरहेछ अहिले त। म यो पेपर चाहिँ शेयर गर्छु है त। ल यो पेपरमा नि I already mentioned about the abstract. मैले abstract कसरी लेख्ने भनिहाले तपाईहरुलाई कीवर्ड। अब के भन्छ भन्दा in introduction you have to find out what is missing thing, what is the research gap. As they already mentioned, the research gap is the age of the Abora volcanics. They already defined so many age they are given. यसले age को बारेमा किन एम्फसिस गर्यो यो पेपरले भन्दा यसको टाइटलमा के छ भन्दा चाहिँ के भनेछ, Zircon UPB geochronology as of isotopic composition and those methods, those things they are doing to give the age of Gondwana breakup. हैन त भनेपछि यसले चाहिँ Gondwana breakup को बारेमा एज दिन्छ Abora volcanics ले भन्ने कुरा यसको टाइटलले दिएपछि यसले इन्ट्रोडक्सन मा के भन्यो भन्दा what he is saying is that he only focus on the age those already published paper are defining है, already published भएका एज पेपरहरुले चाहिँ एज कसरी दिन्छ भन्ने कुरा चाहिँ यसले भन्यो. Then after he noted that what is the missing things on those papers. He mentioned like 15-20 papers already, their findings, their methods, and then what he pointed out that still the age of this Abora volcanic is not well enough on you. Then after he pointed out that what method is properly suitable, which method is best applicable to give the age भन्ने कुरा चाहिँ के भयो भन्दा यसले चाहिँ यहाँ point out गरे. He pointed out this method is the best one, the uranium lead method, and then he mentioned what his finding is saying. अब यो लाइनमा चाहिँ के गर्यो भन्दा उसको मेथडले चाहिँ के दियो, के चाहिँ दियो त उसको स्टडीले भन्ने कुरा चाहिँ यो इन्ट्रोडक्सनमा थोरै लेख्यो. लास्टमा he mentioned what he did and what is the not self finding of his research भन्यो. In geological background, whatever you are writing, you give a detail like geological information of that area. You already mentioned like the whole Himalayan unit and how the unit are separated, and then what are the surrounding composition, and then only he went to like the core area. That means whatever the geology of that area is interlinked with your research, you have to mention all those things. भनेपछि तपाईहरुको रिसर्चमा तपाईहरुले, for example, if you are doing Kathmandu Basin, then Kathmandu Basin, especially Lukundol Formation, for example, then what are the
geological features, the geological structures, the geological units that are related with that unit भन्ने कुरा चाहिँ तपाईहरुले लेख्न पर्यो। भनेपछि कुनै एउटा युनिटको बारेमा तपाईहरुले भन्दै हुनुहुन्छ भने त्यो युनिटको इन्टरलिंक चाहिँ कुन-कुनसँग छ भन्ने कुरा लेख्न पर्यो। For example, शिवालिकको गर्नुभयो भने if you are talking about the Shivalik, then Shivalik are the sediment. Those are deposited in the foreland basin from Middle Miocene to early Pleistocene. At that time, the Himalaya, lower, lesser, higher, Tethys, all the Himalaya of those units, then you have to give the geological description of all those units. These are the findings, petrographical findings. If you are talking about the figures, then your figure must be clear. Like if you see this figure, then you will get proper information. Where is Eastern Himalaya? And in Eastern Himalaya, what are the geological composition? You already mentioned the geological composition of that area, and how, what is the specific area he is working on this area, and what is the geology, the structures, the composition of that specific area. भनेपछि उले के गर्यो भन्दा एउटा ब्रोड स्केल ग्लोबल स्केलबाट रिजनल स्केल बनायो, रिजनल स्केलबाट के गर्यो भन्दा आफ्नो स्पेसिफिक एरिया बनायो। भनेपछि तपाईहरुले फर एक्जाम्पल चुरेको कहाँ पर्छ हिमालयमा भनेर देखाएर जुरेको ओभरअल जियोलोजी देखाएपछि बल्ल तपाईहरुले यहाँ जुरेको ल्यान्डस्लाइडले बनाउनु पर्यो है। यस्तो तरिकाबाट बनाउने म्याप। देन इन टेबल अल्सो you must be clear on this table. Age के भन्दा उसको टेबलबाट यो मेथडलाई this is his primary data and this is the age what he get. भनेपछि उले के गर्यो भन्दा प्राइमरी डेटा उले प्राइमरी डेटा पनि देखायो र एज पनि देखायो भनेपछि तपाईहरुको टेबल पनि क्लियर हुन पर्यो। Then after figures I already mentioned, you have to be clear on those figures. And first, this is the hypothetical model, like how it was exhumed, and conclusion. And every citation, every work you cite on this paper must be on the list of in this reference. है अब उले चाहिँ अब यो भन्दा अगाडि एक्नोलेजमेन्टमा कसले उलाई सगायो के काम गर्यो भन्ने कुरा पनि लेखे है। अब अलिकति जाम, अब म थोरै भन्छु अनि त्यसपछि गरौँला है त। व्हाट इज साइटेसन है त। अब यो फर एक्जाम्पल मेरो पेपर हो, म लेख्दैछु है। दिस इज आई एम राइटिङ अ पेपर। अब late Mesozoic is the crucial era for the evolution of the Indian plate after the breakup of the Gondwana supercontinent in the western component of the the early Jurassic. This is not my finding. यो मेरो सेन्टेन्स हैन भनेपछि this is the findings from some others from where I copied. That means I copied from Chatterjee et al. 2013. This is not the same sentence, but this is the finding of those people's research which I copied and then convert it as per my requirement है। मैले आफ्नो रिसर्चलाई जुन तरिकाबाट चाहिन्छ त्यही तरिकाबाट प्याराफ्रेजिङ गरेर बनाए र यो सेन्टेन्स मैले कहाँबाट ल्याए भन्दा where I copied this main age like early Jurassic and the breakup of Gondwana, where I get these main findings is from reference को मात्र देखाइरहेछ सर। ए सरी यो अर्को देखाउनु पर्दो रहेछ कि। अब देखिन्छ होला। अर्को आयो त वर्ड फाइन्डिङ, वर्ड आयो सर। आयो है। अब योमा चाहिँ I already mentioned, like I wrote this statement. This is not my finding because my research is, if you go to the research, then I'm also doing the same research. It's Abora volcanic rocks, the geochronology, petrogenesis, and the tectonic implication. That means I'm working in Abora volcanic rocks. What I'm doing is that I'm doing the geochronology and the petrogenesis, and what it gives is the tectonic implication of the Abora volcanics. भनेपछि टाइटलले के गर्यो भन्दा मैले के काम गरेँ भन्दा what I did, where I did, and I'm working on the Abora. मैले Abora volcanics मा काम गरेँ। के काम गरेँ भन्दा geochronology र petrogenesis गरेँ र यसले चाहिँ के देखाउन खोजे भन्ने टेक्टोनिक इम्प्लिकेसन देखाउन खोजे भन्ने कुरा भयो हैन। अब मैले योमा चाहिँ एज सँग रिलेट गर्दै छु भनेपछि मैले अब भाका केबाट बाँधे हो। What I start is from the age of the Gondwana breakup. Hey, but this statement is not my own, so I copied it from Chatterjee.
That's why I put the reference. है अब यहाँ चाहिँ मैले लेखेँ शिवालिक is divided into 3 unit. This is not my statement. यो मेरो हैन नि त किनभने it was already divided into 3 unit, lower, middle and the upper. So if this is not my statement, then I'll find the reference from where I copied it. I copied it, for example, this is software, I'll tell you later. I copied it from, for example, Baral. Okay, Neupane 2020. Then I have to cite it. I copied it from Neupane, Chaozu and Baral et al. 20. भने चाहिँ मैले यो स्टेटमेन्ट कसैको कुराबाट लेखेँ भने मैले त्यसलाई के गर्न पर्यो भन्दा यहाँ साइट गर्न पर्यो। अब यहाँ तपाईहरुले हेर्नुभयो यसको फाइन्डिङ चाहिँ मैले अब यहाँ है यहाँ मैले लेखे कन्ट्रोल एफ SING ल अहिले मैले तपाईहरुलाई जुन पेपर देखाएँ I show you one paper that is about Abora volcanics. The Abora volcanics, which are the focus of the study, are a product of rift related magmatism. भन्ने कुरा चाहिँ के गर्दो रहेछ भन्दा अहिले मैले तपाईहरुलाई देखाएको पेपर यही हो। यो क्लिक गर्नुभयो भने यो पेपर सिंह चटर्जी जिर्कन UPB जियोकोनोलोजी HF आइसोटोपिक कम्पोजिसन एन्ड पेट्रोजेनेसिस आबोरा भोल्केनिक रक्स हैन त भनेपछि यो पेपरबाट मैले साइट गरे भने मैले यो कुरा चाहिँ के गरे त अब यहाँ यो पेपरलाई साइट गरे हैन भनेपछि तपाईहरुले पनि केही कुरा फर एक्जाम्पल यसरी लेख्नु भयो भने त्यो कुरा चाहिँ साइट गर्न पर्ने हुन्छ है। एकैछिनलाई म पछि जो पिन्छले रिमुभ गर्नुपर्छ। अब whatever you write, you can see so many references. I already put it here. यसरी लेख्दै गएपछि अरुको कुरा स्टेटमेन्ट आफ्नो फाइन्डिङ हैन भने चाहिँ then you have to cite properly है। अब अहिले देखेछ नि है वर्ड देखेछ है देखेछ नि बाबु देखिरहेछ सर देखेछ हैन। अब यो चाहिँ अब फर एक्जाम्पल मैले चाहिँ कसैको पेपर साइट गरे भने अब लेख्न पर्यो। अब यो चाहिँ के हुन्छ एउटा सफ्टवेयर चाहिँ इननोट हो। दिस इज द वान referencing software that is called InNote. InNote acts in it's you can crack it if you have access. You can download it if your institute can give you access, or you can get a trial version. है ट्रायल भर्जनमा सिक्न सक्नुहुन्छ। अब यो InNote-बाट चाहिँ तपाईहरुलाई के इजी हुन्छ तपाईहरु पढ्ने मान्छेलाई थेसिस लेख्ने मान्छेलाई के इजी हुन्छ भन्दा अब यहाँ तपाईहरुले पेपर यहाँ डाउनलोड गर्नुभयो भने यहाँ हेर्नुस् मेरोमा हेर्दै जानुभयो भने के हुन्छ यहाँ मैले अब अघिको पेपर हेरे SING यहाँबाट सिङ गरौँ है अघिको पेपर दे जस्ट गिभ मी अ सेकेन्ड सिङ यो पेपर मैले यहाँ अलरेडी डाउनलोड गरेर राखेछु भने के हुन्छ भन्दा अब यो पेपर मैले यहीँबाट ओपन गर्न सक्छु है। मलाई अन्त कहीँ पेपर खोजि राख्न पर्दैन सर देखिएन नि त हैन ए देखिएन हजुर यो इननोट पनि देखिएन है। यहाँ फेरि अर्को शेयरिङ गर्नु पर्दो रहेछ कि पक्का यो अर्को शेयरिङ गर्न जानु पर्दो रहेछ कि इननोट देखिएन भन्न पर्दैन त नदेखिएपछि इननोट देखियो अब शेयरिङ हुँदैछ सर हजुर बोल्नु 1 मिनेट पाल्नु अनि ब्याट्री सकिन्छ चार्जर एकछिन ल इननोट देखियो त। अब यो इननोट चाहिँ के हुन्छ भन्दा यो स्ट्याटिकल के भन्छ रिफरेन्सिङ सफ्टवेयर हो हैन। योमा चाहिँ यु इफ यु अपलोड योर डेटा one time then you can access from anywhere, either from your iPad or from your laptop, from your mobile, wherever you install the software है। यो एकचोटी तपाईले इन्स्टल गरेर हालिसकेपछि तपाईहरुले जहाँ गएर खोले पनि भेटाउनुहुन्छ। यसको लागि अब तपाईलाई चाहिँ अब
लाइब्रेरीमा पेपर थियो भने पेपर खोज्दा टाइम लाग्छ भने यसले चाहिँ के गर्छ भन्दा यही अट्याचमेन्ट देखाउँछ यु विल गेट योर पेपर wherever you go है अब यहाँ चाहिँ के हुन्छ यही पेपर you can get access of your paper and you can read a paper here पेपर देखियो you can read a paper here है अब यहाँ तपाईहरुले if you made some changes here then it will come automatically it will save automatically है यहाँ तपाईहरुले कहाँ गयो edit tool यहाँ केही चेन्ज गर्नु भयो भने नि त्यो हुन्छ के तपाईहरुको पेपर रहिरा हुन्छ यहाँ you can if you have a crack then you can upload so many paper like यहाँ तपाईहरुले खोज्नु भयो for example you can say if you download any paper and upload here you will get access है अब तपाईहरुले पेपर एकचोटी हालेपछि चाहिँ हुन्छ अब यहाँ फेरि अर्को शेयर गर्नु पर्यो है एकैछिन है त्यो फेरि ताल शेयर गर्नु पर्दो रहेछ के word ओडा है यो मा चाहिँ के हुन्छ अब तपाईहरुले थेसिस लेख्नु भयो ओडा छैन है यहाँ लेख्नु भयो फर एक्जाम्पल if you are writing a thesis Nepal Himalaya is classified blah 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 whatever you write right this is just want to show you अब यहाँ चाहिँ के गर्नु चाहिँ you have to cite so many things over here if you open the EndNote यहाँ अब तपाईहरुकोमा नआउन सक्छ म यहाँ साइड गरेर देखाइदिन्छु है if you cite those 3 paper अब तपाईहरुले thesis लेख्दा if you writing a thesis and if you cite 3 paper यहाँ तल आइराछ नि automatically you will get the reference automatically down है अब यहाँ लेख्नु भयो यसको पछाडी साइड गर्नु भयो here you cite like some paper then you will get the reference automatically down है अब यहाँ लेख्दै जानु भयो जति लेख्यो जति वटा पेपर जहाँनेरि साइड गर्यो भने नि you will get it down तपाईको अटोमेटिकली के हुन्छ तल रेफरेन्स हुन्छ नि रेफरेन्स अटोमेटिकली आउँछ यहाँ जति वटा पेपर साइड गर्नुभयो number of the paper you cited on the main body you will get those reference at the bottom of your page है भनेपछि के हुन्छ एउटा यो स्टडी के हुन्छ यो EndNote चलाउनु भयो अथवा referencing tool चलाउनु भयो भने if you use this tools then it will be easy you will not be misguided you will not miss any reference sometimes what will happen you cite here in the main body but you forget to mention on the reference list but if you use this software then it will be easy you will not get you will not misplace or you will not have a chance to mistake those things है माथि हालिसकेपछि तल automatically आउँछ automatically it will comes at the bottom of your page भनेपछि अब पेपर लेख्दा अथवा thesis लेख्दा के हुँदो रहेछ भन्दा if you have this software then it's easy for you है you got it बुझ्यो त अलरेडी बुझ्यो सर अब यस्तै हो हैन अब लेख्दै जानी हो लेख्दै गरेपछि आउँछ अब पेपर डाउनलोड I hope you have quite good enough information how to download the paper भन्ने कुरा हैन or I have to show it you want me to show how to download the paper yes sir त्यसो भने अब पहिला स्कलर मा जाऊ SCHOLAR scholar.google.com okay it's opening na देखिरा छ नि हजुर सर okay for example if you are looking for the okay Shivalik for example no this is the Kathmandu water contamination okay if you contaminate contamination and you will get the number of the paper here so many like next page you can see so many people over here and if you know the exact published date for example if it's published in 2020 or 2019 2060 whatever तिमीलाई exact age थाहा छ तपाईहरुलाई भने त्यो कुन इयर मा पब्लिश भएको थियो भने नि त्योबाट छिटो पनि भेटिन्छ कहिलेकाहीँ पेपर है अब भेटिएन भने के हुन्छ भने अब यसरी खोज्न पनि सकिन्छ यो खोजे भने पेपर you can open this paper here internet my internet is a bit slow
अर्को खुल्दैछ ल यो पेपर आयो हैन यु गेट द पेपर है अब I already mentioned you what you will do you will read the abstract first है अब abstract पढ्ने first you read the abstract and then you can see is it relevant to you or not कुन चाहिँ आइराछ तपाईहरुका अर्कै आइराछ abstract आएको छैन नि है यो आइरहेछ यो आयो abstract आयो हैन हाइलाइट गरेको कुरा आयो नि हजुर सर आयो सर आयो अब योमा चाहिँ के गर्नुहुन्छ तपाईहरुले भन्दा यो पहिला abstract पढ्नुहुन्छ अब पहिला टाइटल पढ्नुभयो तपाई ग्राउन्ड वाटरमा काम गर्नु फर एक्जाम्पल यु आर वर्किङ अन द ग्राउन्ड वाटर कन्टामिनेसन स्पेशली in the Kathmandu Valley or Pokhara Valley, wherever you are working, and you are looking for some other reason which is quite related with a study area. है अब तपाईहरु भन्नु पोखरा भ्यालीमा गर्दै हुनुहुन्छ अथवा दाङ भ्यालीमा गर्दै हुनुहुन्थ्यो सुर्खेतमा गर्दै हुनुहुन्थ्यो त्यहाँको जियोलोजी अथवा त्यहाँको वाटर कन्टामिनेसन चाहिँ काठमाडौँ भ्यालीसँग मिल्छ जुल्दो छ भन्ने जस्तो लाग्यो भने if you think those two areas are related then you look for the paper for the Kathmandu Valley हैन अब काठमाडौँ भ्यालीको ग्राउन्ड वाटर कन्टामिनेसन दिस पेपर इज dealing with the groundwater contamination of the Kathmandu Valley. That means if you are looking for the groundwater contamination, especially in some valley, like for Kathmandu Valley, then this paper is quite good, relevant for your study. That means this is the paper what you are looking. If you want to get more specific what the methods they are working, do like adopting and what are their principal findings, then you can follow the abstract. अनि एब्स्ट्र्याक्ट पढिसकेपछि के हुन्छ यसले के मेथड लायो कसरी गर्यो कहाँ गर्यो मलाई चाहिने छ कि छैन भन्ने कुरा you will get it from here. From the abstract you will get the summarized view of the whole paper. Then only you will download it. है अब पहिला के गर्नुहुन्छ त एब्स्ट्र्याक्ट पढिसकेर सबै गरिसकेपछि then you will download it. अब यो डाउनलोड गर्न पनि के हुन्छ most of the paper you need to pay. Hey, but there are some other option also you can download it freely. है त्यो कुरा चाहिँ नोट डाउन गर्न अहिले म भन्छु है एकछिनमा. अब यो एउटा गुगल स्कलर भयो गुगल स्कलरबाट यसरी खोज्ने भयो. नेक्स्ट अप्सन इज लाइक मैले कीवर्ड भनेको थिएँ नि अघि previously I talked you about the keyword in your paper, like you can find the keyword. मैले शिवालिक कीवर्ड हाले भने you will get all those people that have keyword related to the शिवालिक. शिवालिकसँग कीवर्ड रिलेटेड भएका पेपरहरु सबै देखाउँछ यसले है. Then you can download any paper, you can sort it out by date, by like relevance, and you can sort it about here by date also if you know the exact date, by journal, any things whatever you want you can filter it है. आफुलाई जस्तो चाहिन्छ जुन जर्नलको चाहिन्छ जस्तो टाइपको चाहिन्छ त्यसरी फिल्टर गर्न सकिन्छ. अब योमा के हुन्छ some paper are freely available which you will get it. Download PDF, that means it's full access free. This is also free. This is also free. But these paper are not free. अब यिनीहरु चाहिँ फ्री छैन. यिनीहरु चाहिँ you can only get the abstract online free. Abstract मात्र फ्रीली पाउनुहुन्छ तपाईहरुले. अब यस्तो केसमा के गर्ने भन्दा there is one Russian proxy. Everyone write it down. सार्नुस् ल. यो चाहिँ तपाईहरुलाई पेपर डाउनलोड गर्न काम लाग्छ. यो एउटा रसियन प्रोक्सी छ है. यो चाहिँ नेपालीमा भन्छु है म. यो एउटा रसियन प्रोक्सी छ. यो रसियन प्रोक्सीमा तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यो DUI यति नम्बर छ नि. देखियो है. DUI नम्बर जुन छ नि पेपरको DUI नम्बर. देखियो DUI मैले कपी गरेर हाइलाइट गरेर देखियो. हजुर सर. देखियो छ नि हैन? हजुर. यो DUI को DUI.org/ भन्दा पछि जुन देखिएछ त्यसलाई कपी गर्नुस्. कपी गरेर लगेर यो SCI हब भन्ने लेखेछ नि. यो खासमा रसियन प्रोक्सी हो. बेला बेलामा बन्द भइरहन्छ हैन. यो भन्न चाहिँ हुँदैन खासमा यसरी पब्लिकली, तर अब फ्रीली अब यहाँ लगेर पेस्ट गर्नुहोस् है अनि ओपन गर्नुस् है. बहिनीले हाइ भनिन्. यहाँ मेरो इन्टरनेट स्लो छ. यहाँ यहाँ मेरो इन्टरनेट स्लो भएर देखाएन हैन. यहाँ तपाईहरुको पेपर देखाउँछ है. पछि भएन भने मलाई मेसेज गर्नु होला. आई विल हेल्प यु है त.
सर यहाँबाट सबै पेपरहरू त ओपन हुँदैन नि हैन? Almost 99% paper you will get it. डाउनलोड गर्नु मिल्छ कि नै त्यहाँबाट? डाउनलोड गर्न नमिल्ने भए भन्दैन थिएँ हौ मैले। मिल्छ है सर। हस् सर। अब क्वेसनतिर लागौँ नि त, नबुझेको कुराहरू यसो सल्लाह गरौँ है। अब यति हो मैले भन्ने, द्याट्स मच टुडे आई एम टकिङ अबाउट है। इफ यु वान्ट टु नो मोर देन यु क्यान राइट मी एन इमेल अन माई इमेल एड्रेस, or you can follow me in, you can ResearchGate, or you can post in my Facebook or wherever. जहाँ तपाईहरुलाई इच्छा लाग्छ त्यहाँ you can write your queries. Now also we can discuss, and later on, like if you want to know more about what is eNote and how it works, and then we can have like separate talk later on about more especially about the eNote, right? Okay, now I'll stop here. Okay, you can freely ask anything. I'm not your teacher, I'm your colleague, I'm your friend, I'm your brother. So you can ask anything, whatever you, some question might be silly, but don't worry. I'm good, like I'm quite happy to answer all those questions. Don't worry. हुन्छ सर। सर हामीसँग 4-5 वटा क्वेसन आएको छ नि। हाम्रो क्वेसन कलेक्ट गरिरहनु भएको थियो सन्देश ढकाल। सन्देश ढकाल क्वेसन एन्सर सर समस्त प्रस्तुत गरिदिन मन पर्छ। हजुर धन्यवाद। हाम्रो क्वेसन सर प्रमोद ढकाल दाइले क्वेसन राइज गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि we are really unknown about affordability for publishing the paper. Could you please provide us information regarding affordability in publication, and also please suggest us about the publishers as well. प्रमोद ढकाल। प्रमोद ढकाल। अब के हुन्छ भने I think I can answer नेपाली है तपाईहरुले क्लियर हुने गरी, or you want me to answer in English? Like affordability, you means like how much, what's the weight of your paper, or what you mean? If you are talking about the weight of your paper, and if you have a good data set, then, and if you write in the proper way, then you can publish in a good journal, like for example, Journal of Asian Earth Science, or Lithos, or any other journal. But your data must be good enough. Like for example, if you just do the petrography or like basic methodology, then it's very hard to publish on those well-reputed journal. But if you do like new technology, or if your finding is quite new, then you can publish in good journal. And to find the better journal, there are so many ways. If you put the abstract, your title, and then keywords in some web page, then they will suggest you paper. कुनै कुनै कस्तो हुन्छ भने अब एब्स्ट्राक्ट र टाइटल पेस्ट गरेपछि कुन जर्नल चाहिँ फिजिबल छ भन्ने कुरा पनि देखाउँछ कि त्यस्तो वेब पेज पनि छ, त्यस्तोमा हाल्न पनि सकिन्छ। अब तपाईहरुको डेटा चाहिँ कस्तो छ भन्ने कुराले चाहिँ पब्लिश कस्तो जर्नलमा हुन्छ भन्ने कुराहरु हुन्छ। अब तपाईहरुले सानो कहिलेकाहीँ सानो काम गर्दा गर्दै पनि ठूलो रिजल्ट दिन सकिन्छ। त्यस्तो भयो भने चाहिँ surely your paper will publish in a big journal. I know, but basically if you are replicating the works from the previous one, then you can publish in a very simple journal, not in a good impact journal. Vijayata? Next question. Okay, next question, Dandip Kesi ji le garnu bhayeko cha. Uhanle chahi, what are the key things to consider before getting start for paper writing for topics related papers? The main objective, like the main things you have to focus on, what is your objective, what you are writing, and what you want to give to the scientific community. Before writing a paper, you must be focused, you must be clear on what
you are writing and what your writing will give to the scientific community and what is new on your findings. भनेको तपाईले के लेख्दै हुनुहुन्छ भने त्यो लेखाइमा चाहिँ के हुन पर्छ भने के लेख्दै छु भन्ने कुरा क्लियर हुन पर्यो। किन लेख्दै छु र यो लेखेको कुराले चाहिँ कसलाई दिन्छ, कसलाई साइन्टिफिक कम्युनिटीलाई के दिन्छ त भन्ने कुरा यु मस्ट बी क्लियर। अब फर एक्जाम्पल तपाईले चाहिँ हायर हिमालयको एक्जिबिसनको बारेमा लेख्दै हुनुहुन्छ अथवा तपाईहरुले जो के रे पिटी पाथ गर्नुभयो भने थर्मोक्रोनोलोजी गर्नुभयो भने अब के हुन्छ भन्दा प्रेसर टेम्परेचर एनालाइसिस गर्नुभयो भने त्यो प्रेसर टेम्परेचर एनालाइसिसले चाहिँ के दिन्छ भन्ने कुरा यु मस्ट बी क्लियर। अब त्यो दिएको डेटा तपाईले कसरी प्रेजेन्ट गर्नुहुन्छ, तपाईहरुले कलेक्ट गरेको डेटा सेटले तपाईहरुको फाइन्डिङलाई म्याच गर्छ कि गर्दैन, अथवा गर्छ भने यो तरिकाबाट गर्छ र मेरो फाइन्डिङले चाहिँ यो दिन्छ इन्टरनेसनल कम्युनिटीलाई चाहिँ यसरी दिन्छ, अथवा हायर हिमालयको एक्जिबिसन फर एक्जाम्पल तपाईको फाइन्डिङले चाहिँ 15 मिलियन इयर्समा मात्र भएको थियो भन्ला। अब अथवा तपाईले स्ट्रक्चर एनालाइसिस गर्नुभयो, स्ट्रक्चर एनालाइसिस गर्ने बेला चाहिँ एसटीडीएस र एमसीटी को एक्टिभेसन चाहिँ यसरी भएको थियो, यो पिरियडमा भएको थियो भन्नु होला। त्यो कुराहरु चाहिँ तपाईहरु भनेको कुरा र तपाईहरुले प्रेजेन्ट गरेको डेटा चाहिँ म्याच हुन पर्यो। अब तपाईहरुको डेटा चाहिँ छैन, तपाईहरुले स्ट्रक्चरको डेटा पनि छैन, थर्मोक्रोनोलोजी डेटा पनि छैन, पिटी पाथ पनि निकाल्नु भएको छैन, प्रेसर टेम्परेचर के गर्नु भएको छैन, इपिएमए केही मेथड लाउनु भएको छैन, सिम्पल तपाईले फिल्ड अब्जर्भेसन गरेर चाहिँ हैन हायर हिमालयको एक्जिबिसन चाहिँ यतिखेर भएको थियो भन्नुभयो भने यु विल नट गेट पब्लिश, यो पेपर विल नट बी पब्लिश। अब पेपरै हैन भन्छु म त्यस्तो चाहिँ, किनभने एउटा रिपोर्ट राइटिङ जस्तो मात्रै हुन्छ। र तपाईहरुले के गर्नुपर्छ भने तपाईहरुको डेटा सेटलाई चाहिँ तपाईहरुको फाइन्डिङसँग लिंक अप हुनुपर्छ के, त्यो कुरा चाहिँ क्लियर भयो भने चाहिँ बल्ल पेपर पब्लिश हुन्छ। लेख्ने तरिका पनि त्यही हो, मैले यो लेख्दै छु, मेरो यो मेथड लाउँछु, यो मेथड लाएर चाहिँ यो डेटा सेट आउँछ, यो डेटा सेटले चाहिँ यस्तो भन्छ भन्ने कुरा चाहिँ क्लियर भयो भने इट्स बेटर वे अफ राइटिङ है, सजिलै यु विल बी like in a quite good flow of writing if you get these things. Sandesh, next question. Okay, next question is Amrit Manasani ji le sunnu bhayeko cha. What is the minimum required qualification for paper publishing? Do I have need to finish my BSc, MSc just to publish? There is not any qualification for paper writing. If my kids can write a paper, now he is 7 years old, and if he can write a paper, then he can publish. भनेको जसले लेखे पनि पेपर हुन्छ, फाइन्डिङ हुन पर्यो, त्यो पेपरको मेथड क्लियर हुन पर्यो र त्यसको इम्पोर्टेन्स चाहिँ साइन्टिफिक कम्युनिटीमा हुन पर्यो भन्ने हुन पर्यो। त्यति कुरा क्लियर छ भने मेरो 7 वर्षको छोरोले लेखे नि पब्लिश हुन्छ। इट डजन्ट म्याटर वेदर यु आर BSc, you are MSc, you are PhD. Even I complete my PhD postdoc, and if I write a paper and if it's not significant, if it doesn't have a weight, then I can publish. But if you are doing BSc and if you have a good data set and your like presentation is quite good enough, then you will publish. कुनै एज लिमिट, कुनै क्वालिफिकेसन भन्ने हुँदैन, जसले लेखे पनि हुन्छ, तर पेपरको चाहिँ गुदी निचोड कुरा चाहिँ क्लियर हुनु पर्यो। Okay, next question sir, Amrit Marasani ji le नै गर्नु भएको छ। अर्को क्वेशन चाहिँ why this citation still are different? Would not it had been easy if there was one way only, as sole purpose is to give credit to researcher? यो चाहिँ कस्तो हुन्छ भने डिफरेन्ट हुन्छ। डिफरेन्ट जर्नल have different way of citation. Some journal says number, some journals say alphabetical order, some journal says chronological order, some journals want DOI, some journals doesn't want DOI. यसमा फरक हुन्छ, धेरै आफ्नो स्टाइल हुन्छ। You can easily get those style from the web page. If you go through the web page and then check like in-note citation style for Journal of Asian Earth Science or any other international journal, then you can get it easily and then you can follow it. But unfortunately, different journal have a different way of citation. सबैको आफ्नै तरिका हुन्छ। For example, if you अब हाम्रो जर्नलमा के रे एनजीएस को जर्नलको कुरा गर्नुभयो भने अब हामीमा चाहिँ क्रोनोलोजिकल अर्डर होला हैन, त्यस्तो फरक हुन्छ, आफ्नो फरक हुन्छ। त्यो साइटेसन स्टाइल चाहिँ डिफरेन्ट हुन्छ। So next question Anita Thapale गर्नु भएको छ। उहाँले चाहिँ I tried to download paper and manage them in library for EndNote but could not succeed.
how can we manage paper already in our computer for InNote? तपाईको कम्प्युटरमा अलरेडी PDF फाइल छ र इननोटमा तान्न खोज्नु भएको छ भने इननोटमा गएर इम्पोर्ट भन्ने छ, इम्पोर्ट भित्र जानुस्। इम्पोर्ट भित्र गएपछि त्यहाँ फाइल अप्सन भन्ने आउँछ, फाइल अप्सन गर्नुभयो भने अनि फोल्डर खोज्ने कि फाइल खोज्ने भनेर सोध्छ त्यसले। फोल्डर खोज्ने भनेर क्लिक गर्नुस् एन्ड देन इफ यु क्लिक द फोल्डर, फोल्डर पछि के आउँछ भन्दा भित्रको PDF सबै तान्ने भनेर त्यहाँ एउटा अप्सन आउँछ। अनि अप्सन तानेपछि हुन्छ भनेपछि त्यहाँ भएको PDF, त्यो फोल्डर भित्र भएको PDF सबै इननोटमा आउँछ। तर के हुन्छ प्रोपरली आउँदैन, देन यु हेभ टु म्यानुअली एडिट इट इन इननोट है। त्यसरी इननोटमा अपलोड चाहिँ हुन्छ, तर त्यसभन्दा पछि तपाईले एडिट चाहिँ इननोटमा चाहिँ आफैले एडिट गर्नुपर्छ। गरे सर हाम्रो क्वेशन समग्रमा यति नै। सन्देश यहाँ मैले भेटाएँ, एकछिन पक्नुस् ल, एकछिन पक है बाबु। यहाँ मैले एउटा दुईटा भेटाएँ क्या। यहाँ के रहेछ भन्दा इननोटको यो प्रमोद धिताले इननोटको विक्रम भने के हो मैले बुझेन है। इननोट हो विक्रम ए। क्यान वी फलो द मेथड अफ रिफरेन्सिङ इन द सिंगल रिसर्च पेपर भनेको त्यस्तो हुँदैन। एउटा पेपरमा तपाईले रिसर्च पेपरमा एक तरिकाको स्टाइल फलो गर्नुभयो भने यु हेभ टु फलो द सेम। थेसिसमा पनि तपाईहरुको सेम हो। तपाईले APA 6 फलो गर्नुभयो भने APA 6 फलो गर्नु पर्यो। जर्नल अफ एसियन अर्थ साइन्सको स्टाइल फलो गर्नुभयो भने जर्नल अफ एसियन अर्थ साइन्सको फलो गर्नुभयो। देयर आर मिलियन्स अफ रिफरेन्सिङ स्टाइल। त्यो रिफरेन्सिङ स्टाइल चाहिँ तपाईले जुन फलो गर्न खोज्नुभयो त्यही अनुसार चाहिँ एउटै हुनुपर्छ, एउटै स्ट्यान्डर्ड हुनुपर्छ होल पेपरमा है। अब यहाँ अर्को क्वेशन के रहेछ भन्दाखेरिमा टाइटल डाउनलोड एमङ देम। अब सुजनले सोधे रहेछ, सर व्हाट अबाउट द फन्डिङ प्रोभाइडेड इन द रिसर्च फर द रिसर्च हियर इन नेपाल, डज समवन गिव्स फन्डिङ सर्भिस। अब यहाँ तपाईहरुको नेपालमा चाहिँ यो फन्डिङ कस्तो हुन्छ भने अब UGC-हरुले कसले दिन्छ, अब कसैले चाहिँ कस्तो हुन्छ भने एकाडेमिक अब प्रोजेक्टमा काम गरिरहेछन् भने दे अल्सो फन्ड यु। अब प्रोजेक्टको काम पनि हुने, तपाईहरुको PhD को रिसर्च पनि हुने, त्यस्तो तरिकाले अथवा मास्टर्सको रिसर्च हुने तरिकाले पनि काम भइरा हुन्छ, फन्डिङ गरिरा हुन्छन् हैन। त्यो चाहिँ तपाईहरुले सुपरभाइजर, तपाईको थेसिस सुपरभाइजर, तपाईको इन्स्टिट्युसनको अब ट्रिजनमा पढ्नुहुन्छ अथवा माथि पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ उहाँको मास्टरहरुलाई सरहरुलाई सोध्नु भयो भने हुन्छ। त्यस्तो हुँदा फन्डिङ चाहिँ उहाँहरूले खोजिदिन सक्नुहुन्छ। त्यस्तो हुँदा सर अनि हाम्रो यो पेपरहरु पब्लिश गर्नलाई चार्जहरु पनि लाग्ने हुन्छ सर? यो कुनै जर्नलमा चार्ज लाग्छ हेर्नुस्, कुनै जर्नलले चार्ज लिन्छन्, कुनै जर्नलले लिन्नन्। अब कुनैले चाहिँ अब फ्रीली पनि गरिदिन्छन्। मोस्ट अफ द जर्नलहरु फ्री नै हुन्छन्। पेपर डाउनलोड गर्दा पैसा लिन्छन्, तर पेपर सबमिट गर्दा पब्लिस गर्दा चाहिँ पैसा लिन्नन्। अब MDPI भनौँ, MDPI को जियो साइन्स जानुभयो भने MDPI को जियो साइन्स भन्ने जर्नलले चाहिँ पैसा लिन्छ। 1700 हो कि 2500 स्विस फ्र्याङ्क लिन्छ एउटा पेपरको हैन। अब तर त्यसले चाहिँ डाउनलोड फ्रीमा दिन्छ तपाईलाई पेपर डाउनलोड गर्नुभयो भने फर एक्जाम्पल। तर अब जर्नल अफ एसियन अर्थ साइन्समा जानुभयो भने तपाईलाई पेपर पब्लिस गर्दा पब्लिसर अथरलाई पैसा लिन्न, तर डाउनलोड गर्दा पैसा तिर्नुपर्छ है। अब साइटेसन चाहिँ कस्तो हुन्छ भने तपाईले आफैले आफ्नो पेपर लेख्नु भयो भने आफैले लेखेको पेपर आफैले अर्कोचोटि लेख्न पर्यो, त्यही कुरा भने सार्न पर्यो भने नि साइट चाहिँ गर्नुपर्छ है। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। साइटेसन चाहिँ प्लागरिजम लाग्छ। प्लागरिजम एकदम ठुलो कुरा हो। अब तपाईहरुलाई पछि अहिले अब सामान्य तपाईले जर्नल अफ एसियन अर्थ साइन्स के रे हाम्रो बुलेटिनमा निकाल्नु भयो, ल हाम्रो माथिको बुलेटिनमा निकाल्नु भयो अथवा कहीँ निकाल्नु भयो, अहिले हुबाउ सारेर निकाल्नु भयो, छापियो भने अब कालान्तरमा तपाईँ पनि त प्रोफेसर हुनुहुन्छ होला, कालान्तरमा तपाईँ पनि त माथि ठुलो GMCM हुनुहुन्छ होला हैन। कहीँ त पुगेला नि त ठुलो। सधैँ त के भन्छ BSc MSc को जियोलजी मात्र नभइएला हैन, झोले जागिर मात्र नहोला सधैँ हैन। त्यो हुँदाखेरिमा त्यतिखेर चाहिँ के हुन्छ भन्दा तपाईहरुलाई त्यो कुराले चाहिँ हिट गर्छ। अब त्यतिखेरको प्लागरिजमले अहिले सानो गरेको मिस्टेकले चाहिँ पछि गएर ठुलो इस्यु निस्किन्छ, तपाईहरुको करियरमा चाहिँ धब्बा लाग्न सक्छ। त्यही भएर अब अहिले थेसिस लेख्दै हुनुहुन्छ मोस्ट अफ तपाईहरु हैन, सबैजनाहरु पेपर लेख्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ अलिकति नोट डाउन गर्नु होला। त्यस्तो केही कुरा बुझिएन भने मेल गर्नु भयो भने हुन्छ पछि। नभए अब यो लकडाउन खुल्छ, लकडाउन खुलेपछि एक दिन चाहिँ लाइभ भेटेरै पनि क्लास गरौँला नि त, कसरी पेपर लेख्ने कसरी। अब यो भर्चुअल भएपछि अलिअलि तपाईहरुलाई आइडिया भयो भने गर्दै गर्नुस् हैन, लेख्न थाल्नुस्। लेख्दा के अप्ठ्यारो भयो, आदि लेखेपछि अप्ठ्यारो भयो, यहाँबाट झुक्यो भने यु क्यान राइट इट इमेल, मलाई इमेल गर्नु, सर म यहाँ यतिमा अड्केँ, यहाँभन्दा अगाडि त म त बढ्नै सकेन भन्नुस्, म बाटो देखाउँला हैन।
एकाडेमिक कुरामा चाहिँ लेख्ने कुरामा काहीँ केहीमा अड्क्यो भने यु क्यान राइट मी, जतिखेर पनि लेख्न सक्नुहुन्छ। हुन्छ सर, हुन्छ सर। हाम्रो क्वेसनहरू पनि अब सिधै जस्तो छ। हाम्रो कार्यक्रम पनि लगभग 2 घन्टा पनि पुग्न लाग्यो, 15 मिनट बाँकी छ। आजको कार्यक्रममा तपाईहरु उपस्थिति भइदिनु भयो, क्वेसनहरू सोध्नुभयो, धेरै कुरा सरले बुझाउने प्रयास गर्नुभयो, बुझ्नुभयो होला भन्ने आशा लिएको छौँ हामीले। फेरि पनि हजुरहरुमा आज हामी यस्तै कार्यक्रम लिएर उपस्थिति हुने नै छौँ। सर, अन्त्यमा हजुर केही भन्न चाहनुहुन्छ सर? मेरो भनाइ यति हो कि अब तपाईहरु यङ हुनुहुन्छ, पेपरको काउन्ट एकदमै धेरै हुन्छ, हेर्नुस् पछि गएर है। Whatever you write, either you write in Kantipur or you write in Journal of Asian Earth Science or you write in Nature or you write in like daily newspaper, जेमा लेख्नुस्, बुलेटिनमा लेख्नुस्, जेमा लेख्नुस् एकदमै काउन्ट हुन्छ। त्यही भएर लेख्नुस्, लेख्दै जानुस्, लेख्दै जाँदा अब ठिकै छ, अब लेख्दै जाँदा सानोतिनो लेख्यो, ख्यासखुस लेख्यो, अलिअलि भयो भने सानोतिनो जर्नलमा हाल्नुस्, हैन लेख्दै जाँदा डेटा नि राम्रो भयो, अलिकति अब राम्रैमा छापौँ भन्यो भने यु क्यान ट्राई इन अ बेटर जर्नल है। लेख्नु चाहिँ लेख्नुस्, पछि युज हुन्छ। आफ्नो थेसिस गरेको थेसिसका कामहरूको पेपर बनाउनुस्, आफ्नो थेसिस सुपरभाइजरलाई अलिकति पुश गर्नुस्, सर मैले यति लेखेँ, अब मलाई यहाँभन्दा अगाडि सघाउनुस् भन्नुस्। थेसिस सुपरभाइजरले सघाउनुहुन्छ, हैन मेरो सहयोग चाहिन्छ भने भन्नुस्, आई एम अलवेज रेडी। म तपाईहरुलाई एकाडेमिक कुरामा, पेपर राइटिङमा मैले जति जानेछु, जति सिकेछु त्यति कुरा सिकाउनलाई आई डोन्ट फिल एनी हेजिटेट, मलाई कुनै गाह्रो हुँदैन। म जहिले पनि सिकाउन रेडी छु। लेख्नुस्, लेख्नुस् र लेख्नुस्, मेरो भनाइ त्यति हो। हस्, थ्यांक यू सर। अब यति भन्दै अब हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा समाप्त गरिदिनु हुन हाम्रो अध्यक्ष सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिक्स त्रिभुवन युनिभर्सिटी स्टुडेन्ट च्याप्टरको प्रेसिडेन्ट हुनुहुन्छ मनोज थापाजी, उहाँलाई कार्यक्रम अन्त्य गरिदिनु हुन, घोषणा गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद सुजनजी। हाम्रो रिसर्च पेपर चाहिँ अब हाम्रो त्यही फिल्डको स्टुडेन्ट या कोही प्रोफेसनल र त्यही रिलेटेड फिल्डको सर मनोजको अलिक इन्टरनेट अलिक विक छ भन्दै हुन्थ्यो, त्यही भएर होला सर। ए ल ल ल ल, ओके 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 ल ल। हजुर सर, यो हाम्रो रिसर्च पेपर चाहिँ हाम्रो अब त्यही फिल्डको अथवा रिलेटेड फिल्डको मानिसहरूलाई त्यो नलेजहरू सेयर गर्नको लागि एउटा मिडियम हुन्छ। राइटिङ रिसर्च पेपर पनि कमिङ जेनेरेसन अथवा केही त्यही फिल्डको पर्सनलहरूको लागि हेल्प गर्छ र त्यही फिल्डको अरू मोर नलेज गेन गर्नको लागि रिसर्च पेपरले धेरै नै हेल्प गर्छ। र यही टपिकलाई लिएर हामीले एउटा यो प्रोग्राम राख्न पायौँ। त्यसमा हजुरले हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर आइदिनु भयो र मोरओभर साइटेसन, प्लागियरिजम कसरी डाउनलोड गर्ने, विभिन्न डिफ्रेन्ट सफ्टवेयरहरू हजुरले भनिदिनु भयो। यो हाम्रो लागि निकै नै बेनिफिटेड भयो सर। यसको लागि चाहिँ एसपीको तर्फबाट म एज अ प्रेसिडेन्ट हजुरप्रति आभार व्यक्त गर्दछु। एन्ड फर आवर इन्टरनेसनल एटेन्डिज आई वुड लाइक टु इन्फर्म द्याट this program was primarily focused for Nepalese students, but still our presenter try to make more of our presentation in English too. Sorry for inconvenience, and in coming future we would like to we will try to arrange other programs in English too, so that all attendees can be benefited. And यति भन्दै आजको यो वेबिनार म यही समाप्त भएको हजुरहरूलाई जानकारी गराउँछु सर। Thank you, sir.